नमस्कार। प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ युवा राजनीतिको। युवा राजनीतिकर्मीहरू हामीसँग मनज्ञ हुनुहुन्छ। हरेक राजनीतिक दलले एउटा विङ विद्यार्थीको, तरुणहरूको, युवाहरूको गठन गरेका छन्। ती युवा राजनीतिज्ञहरूले, राजनीतिकर्मीहरूले गर्ने के भन्न सबैले सृजनशील राजनीति गर्छु भन्दछन्, तर सृजनशील राजनीति भनेको के हो? माओ पार्टीलाई हाँक्नको लागि, दिशा दिनको लागि उनीहरूले चाल्नुपर्ने कदम के हो? माओ पार्टी र नेताहरूले गरेका असल कामलाई समर्थन र गलत कामलाई निगरानी गर्न सक्ने तहमा युवा राजनीतिकर्मीहरू छन् कि छैनन्? आजको अङ्कमा हामी युवा राजनीतिकर्मीहरूको भूमिकाको बारेमा चर्चा गर्नेछौँ र त्यो भूमिकाको बारेमा चर्चा गर्नको लागि आज हामीले तीनैजना वाम पृष्ठभूमिका युवा राजनीतिकर्मीहरूलाई निम्ताएका छौँ। एकजना हुनुहुन्छ आरसी लामिछाने, उहाँ नेकपा एमालेसँग सम्बद्ध हुनुहुन्छ। आरसी तपाईँलाई स्वागत छ। धन्यवाद। त्यसै गरी हामीसँग अर्को व्यक्ति हुनुहुन्छ पवन कार्की, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको भातृ संस्थालाई प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। र हामीसँग अर्का व्यक्ति हुनुहुन्छ सुरेश पराजुली, भर्खर खोलेको दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीसँग सम्बद्ध हुनुहुन्छ। तपाईँलाई स्वागत छ। नमस्ते, धन्यवाद। यसरी हामीसँग तीन युवा नेताहरू हुनुहुन्छ दर्शकवृन्द, र तीन युवा नेताहरूसँग हामी आज अलिकति लेफ्ट विङको बारेमा नै वाम पन्थ र वाम युवाहरू हिँडिरहेको बाटो र हिँड्नुपर्ने बाटोको बारेमा पनि चर्चा गरिन्छ। सुरुवातमा आरसीजीबाट गर्न चाहन्छु। आरसीजी, अब तत्कालको कुराबाट गरौँ। महाधिवेशन त तपाईँहरूको छँदै रहेछ, त्यसमा लागि नै राख्नु भएको छ। अनि भर्खर इन्धनको भाउ बढेपछि स्वाट्ट तपाईँहरू सडकमा उत्रिएर एउटा वक्तव्य पनि देखेँ मैले, अरू खालका गतिविधि पनि घटाऊ त्यो भाउ भनेर। यो चाहिँ नि अब अरू केही विषय नपाएपछि वक्तव्य निकाल्ने विषय हो यो चाहिँ? अहिले यो सरकार गठन भइसके पछाडि जसरी पेट्रोलियम पदार्थ लगायत बजार मूल्य आकाशिक ढङ्गले वृद्धि भएको छ, यो विषयप्रति म खेद र निन्दा व्यक्त गर्न चाहन्छु। यस्ता विषयहरू वस्तु आइसके पछाडि हामी हिजो पनि पेट्रोलियम पदार्थ लगायत विभिन्न विषयवस्तुहरूमा मूल्य वृद्धि हुँदा, कालाबजारीहरू सल्बलाउँदा, तस्करीहरूले मनपरी गर्दा हामी सडकमा ओर्लिने गर्थ्यौँ। त्यति बेला हाम्रो आन्दोलनको स्वरूप टायर बाल्ने, रेलिङ फाल्ने प्रकृतिको हुन्थ्यो। तर अहिले व्यवस्था परिवर्तन भइसकेर यो अवस्थामा आइसके पछाडि हामीले सरकार तथा सरकारका निकायबाट भएका गलत र कमजोर कार्यहरूलाई खबरदारी गर्न सडकमा हामीले सिम्बोलिक रूपले उपस्थित भएका थियौँ। यो त एउटा स्वाभाविक हो कि विद्यार्थी आन्दोलनको, युवा आन्दोलनको यो त धर्मै हो नि। जहाँ अन्याय अत्याचार हुन्छ त अस्वाभाविक घटना हुन्छ, त्यसको प्रतिक्रियामा त हामी सडकमा अवश्य आउँछौँ। त्यो हाम्रो आन्दोलनको मूल मर्म भने चाहिँ नि सचेत वर्ग हो नि त, पढे लेखा वर्ग हो नि त, होइन? अवश्य। त्यो इन्धनको भाउ कसरी बढ्यो भन्ने पनि त थाहा होला नि तपाईँलाई? इन्धनको भाउ हो, हामीले हाम्रो जीवनकालमा आन्दोलन यति धेरै गऱ्यौँ। आधा समय हामीले राजतन्त्रको विरुद्ध आन्दोलन गऱ्यौँ। त्यस सँगसँगै लगभग त्यही हाराहारीमै हामीले आयल निगम र पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा हामीले आन्दोलनहरू गऱ्यौँ। र हाम्रै आन्दोलनको माग के थियो? पेट्रोलियम पदार्थमा मूल्य स्वचालित हुनु पर्यो। स्वचालित मूल्य प्रणाली हाम्रो आन्दोलनको माग थियो। तर विडम्बना, अहिले आइसकेपछि त्यो स्वचालित मूल्य रहेन। त्यो मूल्य प्रणाली स्वेच्छाचारी ढङ्गले लाने। अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्छ, त्यति बेला हाम्रो बजारले मूल्य घटाउनुतर्फ ध्यान दिँदैन। हाम्रो आयल निगम त्यता सोच्दैन, सरकारले त्यता सोचेन। घटेको अन्तर्राष्ट्रिय बजारमा घटेको बेलामा यहाँ घटाउने कुरा कहिले हामीले सुनेनौँ। बाहिर बढ्न नपाउँदा पाउँदै हामीले यहाँ दिनदुनिया रात चौगुणा बढाउन हाम्रा निकायहरू तत्पर। त्यसका विरोधमा हामी उत्रेका हौँ। त्यो त रहन्छ। स्वेच्छाचारिताको विरोधमा हामी उत्रन्छौँ। यसमा कैफियत देख्नुहुन्छ? अवश्य। कस्तो कैफियत देख्नुहुन्छ? सरकारले चाहिँ आफ्ना छलकपट दाउपेचहरू खेल्नलाई आफ्ना ती निकायहरूलाई प्रयोग गर्यो र आयल निगमभित्र व्यापक अनियमितता छ, त्यहाँ भ्रष्टाचार छ र त्यहाँभित्रका भ्रष्टाचार छ, त्यहाँभित्रका भ्रष्टाचारहरूको बारेमा त हामीले पनि अनुसन्धान गरिरहेका छौँ। त्यहाँभित्रको अपारदर्शी गतिविधिको कारणले गर्दा अस्वाभाविक कर अहिले चाहिँ कति भ्रष्टाचार छ त्यहाँ? त्यहाँभित्रको भत्ता बोनस, कर्मचारीहरूको मनपरी तन्त्र, चुहावट, त्यहाँ यी यावत प्रश्नहरू छन्। त्यसको बोनस भ्रष्टाचार हो र? भ्रष्टाचार अहिले अनियमितता, यो त्यो अनियमितता हो। मूल्य बढाएर भत्ता बोनस त खान पाइँदैन नि। मतलब
भत्ता पाइँदैन, त्यो पाइँदैन। त्यो निकाय जनतालाई सेवा दिनको लागि भत्ता बोनस दिनु भने चाहिँ भ्रष्टाचार हो। आयो भ्रष्टाचारको पाटो एउटा भयो, तर त्यहाँभित्रको अनियमितता अर्को भयो। अनियमित भ्रष्टाचार छ भनेर ढुक्कले तपाईँ आयल निगमको नेतृत्व गरेका जिएम बनेका पूर्व सबै पदाधिकारीहरू अरबपति अहिले हुनुहुन्छ। त्यो अहिले जो आयल निगमको नेतृत्व गर्दै हुनुहुन्छ नि, तपाईँहरूको सरकार 3.5 वर्ष हुँदाखेरि उदयपुरमा असाध्यै राम्रो काम गरे मान्छे भनेर मक्ख परेर तपाईँहरूले पनि प्रशंसा गरेर ल्याएको मान्छे होइन? होइन, उहाँ त्यहाँ आउनुभयो, उहाँले उदयपुर सिमेन्टमा राम्रो काम गर्नुभयो। यहाँ पनि जनतालाई त्यही ढङ्गले राहत दिनको लागि भूमिका खेल्नुहुन्छ भन्ने हाम्रो अपेक्षा थियो। तर वर्तमान सरकारले त्यसरी त्यहाँ कोर्डिनेसनमा त्यसरी काम गर्ने अवस्था बनेन। अहिले आयल निगमको जो व्यक्ति हुनुहुन्छ नेतृत्वमा रहेको उहाँ भ्रष्टाचारी रहनुभयो। आयल निगमको व्यक्ति त एउटा कर्मचारी, एउटा बबु र उसले के गर्छ यसलाई ठिक पार्ने त सरकारको उहाँलाई चाहिँ एक्सक्युज दिनुहुन्छ। सरकारको अहिलेको प्रधानमन्त्रीले नै त्यो मन्त्रालय सम्हाल्नु। पौडेलजी चाहिँ दुधले नुहाएको मान्छे, सुरेन्द्र पौडेलजीले त्यहाँभित्रको यावत खालका चाहिँ विकृति विसङ्गतिहरूलाई ठिक पार्न सक्नुपर्छ, होइन भने उहाँ पनि त्यहाँ बस्नको लागि लायक चाहिँ रहनुहुन्न। र यसको मुख्य दोषी भनेको वर्तमान सरकार, त्यसको नेतृत्व गर्नुहुका शेरबहादुर देउवा र त्यसको तालुकदार मन्त्रालय। आयल निगममा भएको चाहिँ नि अहिले जुन मूल्य वृद्धि छ त्यो केवल अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिको असर मात्र होइन, त्यहाँनिर चाहिँ सरकारको कैफियत छ। उहाँ जो भन्दै हुनुहुन्छ, मैले जे सुने तपाईँले त्यही सुन्नुभयो, सत्तारूढ दलसँग आबद्ध हुनुहुन्छ तपाईँ। त्यो तपाईँहरूको भागसम्म पनि आइपुग्छ, नेताहरूको हुँदै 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 तपाईँको खल्तीसम्म पनि आइपुग्छ त्यो पैसा। गलत हो। हामी के देखिरहेका छौँ भने आयल निगमले जसरी मूल्य वृद्धि गरिराखेको छ, हामीले एकचोटि सहमति के गरेको हो भने स्वचालित मूल्य प्रणालीलाई हामीले अवलम्बन गर्छौँ भनेर भनेको। तर त्यो कुरालाई हामीले मान्दै पनि आएको। तर पछिल्लो चरणमा आउँदै गर्दाखेरि आयल निगमले स्वचालित मूल्य प्रणालीलाई भत्कायो। स्वचालित मूल्य प्रणालीलाई भत्काएर उसले स्वचालित मूल्य प्रणाली त 15-15 दिनमा आउने गर्छ, तर त्यो 15 दिनको बिचमा पनि यहाँभन्दा अगाडि पनि 2-2 चोटि गरेर अहिले पनि 15 दिनको बिचमा 2 चोटि मूल्य वृद्धि गरेको छ। त्यो मूल्य वृद्धि अस्वाभाविक छ। उसले व्यापारको रूपमा चाहिँ जसरी नाफा र घाटाको रूपमा बुझिराखेको छ नि, आयल निगम सरकारको एउटा चाहिँ निकाय हो। त्यो सरकारको राज्यकै एउटा अङ्ग भइसके पछाडि त्यसले व्यापार गर्ने होइन, त्यसले त यहाँ व्यापार गर्ने स्वरूपमा चाहिँ लिइराखेको छ। त्यसलाई व्यापार गर्न पाइँदैन भनेका छौँ हामीले। व्यापार मात्रै गरिराखेको छ कि नेताहरूको अनिश्चित चाहनालाई पनि पुरा गरिराखेको छ? होइन, हामी त्यही खोज्दैछौँ। हामी के भनिराखेका छौँ भने राज्यको निकायले व्यापार गर्ने होइन भनेर हामी जे भनिराखेका छौँ, त्यो सँगसँगै हामी के भनिराखेका छौँ भने नाफा घाटा भयो भनेर जसरी चाहिँ हामीलाई प्रस्तुत गरिराखेको छ, आम जनतालाई त्यो देखाइराखेको छ, राज्यले र सरकारले र त्यो सरकारको निकाय आयल निगमले त जनतालाई सहुलियत दिने होला नि। जनतालाई सहुलियत दिएर सरकारमा रहेका मानिसहरू, सरकारमा रहेका राजनीतिक पार्टीहरू, तिनका युवा विद्यार्थी नेताहरूले कुपनमा तेल हाल्छन् भन्ने कुरा चाहिँ कति सत्य हो? त्यो गलत छ। होइन, यसमा कतिपय मान्छेहरू त्यसमा आबद्ध भएर त्योसँग सम्बन्धित रहेर सरकारका निकायमा विभिन्न निकायका हामीले देखिराखेका छौँ, त्यसमा सरकारका विभिन्न चाहिँ कर्मचारीहरूले त्यसको दुरुपयोग गरिराखेका छन्। त्यो कुरा सत्यता हो, हामी देखेका छौँ। तर यसमा हामी सङ्गठनको रूपमा, पार्टीको रूपमा संलग्न भएर त्यता लागेको होइन। हामी त त्यसको निरन्तर विरोध गरेर गाडी लिएर गएर मलेखु पुगेपछि यहाँ 100 लिटर अथवा तेल हाम्रो 5वटा गाडी छ भनेर हालेर रेकर्ड छ कि छैन? छैन। हामी यो प्रवृत्तिको विरुद्धमा छौँ। यस्ता खालका प्रवृत्तिहरूले गर्दा आयल निगम आज घाटामा गइराखेको छ। यस्ता खालका चाहिँ भ्रष्टाचारहरू, यी चुवाटहरू रोक्नको निमित्त हामी आज आन्दोलनमा छौँ। आयल निगमले जसरी भन्दैनु थियो नि त्यहाँ भ्रष्टाचार छ भनेर, तपाईँलाई लाग्छ त्यहाँ भ्रष्टाचार छ? भ्रष्टाचार छ। त्यहाँ भ्रष्टाचार कर्मचारीको तलब भत्तालाई जुन रूपमा लिएको छ, बोनस पाड्ने प्रवृत्ति जो छ, यातायात भाडा चाहिँ को भत्ता लगायतका कुराहरू जो दिइराखिएको छ, त्यो एउटा अनियमितता र त्यो पनि एउटा खालको भ्रष्टाचारै हो। अहिले भर्खर तपाईँले जे कुरा उठाउनु भयो, विभिन्न राजनीतिक दलका अथवा चाहिँ त्यहाँ विभिन्न चाहिँ सरकारी निकायका कर्मचारीहरूले कुपन बाँडेर गर्ने खालका भ्रष्टाचारहरू लगायतका कुराहरू जे छन्, कमिसन दिएर गर्ने भ्रष्टाचारहरू, त्यो भ्रष्टाचारहरू व्याप्त छन्। हामीले के भनेका छौँ भने आयल निगमले र राज्यले जनतालाई सब्सिडी दिनुपर्ने हो, सहुलियत दिनुपर्ने हो। त्यसमा त अहिले जसरी हामी अन्तर्राष्ट्रिय बजार मूल्यमा किनिराखेका छौँ, त्यसमा कर बढी लागेको छ।
त्यो कर घटाएर भए पनि त्यसलाई चाहिँ सहुलियत जनतालाई दिनु पर्यो भनेको अहिले तपाईँहरू जुन घटाउनु पर्यो भन्दै हुनुहुन्छ नि, अब पेट्रोलकै कुरा गर्यो भने 136 रुपियाँ छ। मैले सम्झनको लागि सजिलो भनेको हवाई इन्धनसम्म बढेको छ यो मूल्य होइन, ग्यास डिजेल मट्टीतेल सबैतिर बढेको छ। त्यो पछिल्लो पटक बढेको 3 रुपियाँ चाहिँ घटाउनु पर्यो भन्नुभयो होइन। हामीले 3 रुपियाँ जसरी बढ्यो त्यो बढेको चाहिँ त्यो प्रक्रिया नै गलत छ भनेको हामीले, स्वचालित प्रक्रियाबाट बढेको होइन। अर्को कुरा हामीले राज्यसँग माग गरेको कुरा के हो भने पटक पटक हामी बढ्दा मात्रै आन्दोलन गरिरहेका छौँ भन्ने होइन, हामीले त पटक पटक खबरदारी पनि गरिरहेका छौँ। राज्यले जनतालाई सहुलियत दिने कुरा त राज्यले त्यहाँ 85-86 रुपियाँमा किनेको पेट्रोल यहाँ ल्याएर 136मा बेच्नुपर्ने र त्यो बिचको कर चाहिँ कहाँ लगिराखेको छ, हामी त्यो खोजिरहेका छौँ। अनावश्यक कर लगाएर यो कुरा जसरी चाहिँ उठाइराखेको छ नि, यो कुरा तपाईँले आफ्नै पार्टीको सरकार छ, अर्थमन्त्री आफ्नै पार्टीको नेता हुनुहुन्छ, कमरेड यो घटाउनु पर्यो कर अनावश्यक भनेर भन्नु मिल्दैन। हामीले त्यही भनिरहेका छौँ, त्यही खबरदारी गरिरहेका छौँ होइन। हामी छलफल गरिरहेका छौँ, हामी आन्दोलनमा पनि छौँ, उहाँलाई भनिरहेका छौँ। तपाईँ आन्दोलन भन्दा पहिला पार्टीभित्रै पनि छलफल गर्न सकिने विषय भयो नि त, तपाईँको त डाइरेक्ट एक्सेस भयो नि त अर्थमन्त्रीसँग त। हामी त्यो विषयमा नै छलफल गरिरहेका छौँ। राज्यले लगाएको जुन कर छ नि त्यो कर घटाएर भए पनि जनतालाई सहुलियत दिनुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ। त्यो विषयमा नै हामी अगाडि बढिरहेका छौँ। चाहे सरकारसँग पनि भनिरहेका छौँ। सरकारले सुन्दो रहेछ यस्तो कुरा होइन, हामी पटक पटक आन्दोलनमा जान्छौँ नि, सरकारले त्यो खालको नीति ल्याउनु पर्यो, जनतालाई सहुलियत दिने। तपाईँमाथि प्रश्न गर्नु मन लागेको यो कुरा आन्दोलनको विषय हो कि तपाईँकै पार्टी सरकारमा भएको हुनाले पार्टीभित्र बहसको विषय हो? यो पार्टीभित्रको बहसको पनि विषय हो। हामीले पार्टीभित्रको बहस, सङ्घ सङ्गठनहरूको भित्रको बहस र त्यो मात्रै होइन, आम रूपमा राज्यले जनताप्रति हेर्ने दृष्टिकोणको बहस हो। यसलाई चाहिँ प्रश्न पार्नुपर्छ र जनतालाई सहुलियत दिने कि जनतालाई राज्यले पनि एउटा व्यापारी जस्तो गरेर किनेर ल्याउँछ, त्यसमा कर पनि थुपारेर चाहिँ नाफा खाने तरिकाले बेच्ने हो भन्ने कुरा क्लियर गर्न हामी यो सरकारसँग माग गरिरहेका छौँ, यो सरकारसँग प्रश्न हुन खोजिरहेका छौँ। त्यस कारणले यसले सहुलियत दिनु पर्यो, यसले नाफा कमाउने होइन। यसले चाहिँ जनतालाई राज्य किन चाहियो त? नाफा कमाउनु हो भने राज्य नै चाहिएन, व्यापारीहरूलाई दिए भइगयो नि, आयल निगम किन चाहियो, खुला रूपमा अरूलाई बेच्न दिए भइगयो नि। सुदेशजी, यो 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 जुन इन्धनको मूल्य जुन छ नि अहिले लगातार कुरुर बढिरहेको, अब अहिले उहाँलाई भन्ने छुट छ, उहाँहरू प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरू सत्तारूढ दलसँग आबद्ध भएको नाताले सडकमा जानुभयो, आवाज उठाउनुभयो, मेरो त्यसप्रति समर्थन छ, तर त्यो पब्लिक कन्जम्सनको लागि मात्र हो भनेर भन्ने कि नभन्ने? यदि होइन भनेदेखि तपाईँले त आफ्नै पार्टीभित्र यसलाई छलफल गर्न सक्नुहुन्थ्यो। आफ्नै पार्टीबाट गएका मन्त्रीहरू जो छन्, जो मन्त्रालय लिएर बसेका छन्, के गर्दै हुन्छ तपाईँहरू? हामीले त मुखै देखाउनु नहुने भयो भनेर पो त्यहाँ भन्ने हो कि माइती घरमा नारा लाउने हो? होइन, तपाईँको प्रश्नप्रति मेरो पुरै इन्कार छैन होइन, तर हामीले बुझ्नुपर्ने कुरा के हो भने विद्यार्थी आन्दोलन कहाँ छ भनेर हामीले छलफल र बहस त्यसको जग बुझ्यौँ भने तपाईँको प्रश्नलाई चाहिँ थुप्रै उत्तर भेटिन्छ जस्तो लाग्छ मलाई। मूलत रूपमा विद्यार्थी आन्दोलन दबाव जागरण र प्रतिपक्ष आन्दोलनको नेता सङ्गठन हो होइन। त्यसो भएको कारणले गर्दाखेरि पार्टीका नेताहरू सरकारमा गएर नराम्रो काम गर्छन्, जनघाती निर्णय गर्छन् भने त्यो विद्यार्थी आन्दोलन त्यो अँधेरा आँसुले हेरिरहन सक्छ कि मार्न सक्दैन, त्यसका विरुद्धमा सडकमा उभिन्छ। र तपाईँले बहस छलफल पार्टीभित्र भयो कि भएन भन्ने सन्दर्भको कुरा चाहिँ मेरो सन्दर्भ के छ भन्दा पार्टीले छलफल गरोस् नगरोस्, तर जनताको विरुद्धमा जुन निर्णय गर्छ त्यसका विरुद्धमा बोल्ने अधिकार हामीलाई छ, नेपाली जनतालाई छ। त्यसो भएको कारणले गर्दाखेरि त्यसको अर्थ ठिकै छ, म तपाईँलाई सहयोगै गर्छु सुदेशजी। त्यसको अर्को अर्थ लाग्छ नि, ठिक छ तपाईँले पार्टीले सहयोग गरोस् नगरोस् अथवा जनघाती निर्णय गर्यो त्यसको कारण तपाईँ सडकमा आउनुभयो, त्यो कुरालाई मैले माने। तर तपाईँ सडकमा आउनुभयो भने मतलब तपाईँको कुरा पार्टीभित्र सुनवाई भएन छ भन्ने अर्थ पनि त हो नि। म जोड्दै थिएँ, त त्यसमा चाहिँ तथ्यका आधारमा तपाईँलाई चाहिँ दृष्टिकोण राख्यो भने बल पुग्छ जस्तो मलाई लाग्छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो, मूल्य वृद्धि पेट्रोलियम पदार्थको मात्रै होइन, करको पनि मूल्य वृद्धि भयो क्या, यहाँ त अमूल्य भयो। हेर्नुहोस्, बुझ्नु भयो नि, म भन्छु 57.36% कर लगाइएको छ भनेको 83 रुपियाँ परेको पेट्रोल आज कति पर्यो? 136 रुपियाँमा किनबेच भइरहेको छ भनेको राज्यले पनि सरकारले पनि, आजको सरकारले होइन हिजोको सरकारले पनि, त्यो पनि के अरे 2/3 जनमत भएको सरकारले पनि कर थुपारेर पेट्रोलियम पदार्थमाथि कर थुपारेर जनतालाई चुसिरहेको थियो। त्यसका बारेमा हामीले बोल्नुपर्छ कि पर्दैन? त्यसको बारेमा विश्लेषण गर्नुपर्छ कि पर्दैन? बोल्नु भएन नि त्यो बेला, किन बोलिएन?
तपाईँलाई इतिहास सम्झाउन चाहन्छु। जतिखेर बाहरू बालुवाटारमा बसिरहेका थिए त्यतिखेर पटक पटक पेट्रोलियम पदार्थको भाउ बढेको थियो। त्यसका विरुद्धमा त्यही पार्टीमा रहेर त्यही सङ्गठनमा रहेर जनताको आवाजलाई सडकमा बुलन्द गरेर झन्डा बोक्ने मान्छे मै हो। कति रुपियाँ घट्यो त? त्यतिखेर 1 रुपियाँ हामीले घटायौँ, 3 रुपियाँ बढाएको थियो हो। अहिले अलिकति तपाईँलाई तथ्य जोड्दैछु म। अनि तपाईँले अघि के अरे ल्याउनुहुन्थ्यो के अरे चाहिँ यो अहिले के अरे पेट्रोलियम पदार्थको मूल्य घटाउन सकिन्छ। तपाईँ 15 रुपियाँ तपाईँले रिभन्स आयल निगमलाई गरिदिनु भयो भने आजको यो मूल्य घट्छ, हामीले त सहुलियत पाउँछौँ। अर्को कुरा, अर्को तपाईँलाई तथ्यमा जोड्दै तथ्यमा जोड्दैछु। तपाईँले त्यहाँको कर्मचारीको के अरे चाहिँ बोनसको कुरा छ नि, नेपाल र इन्डियाको आयल निगम बिचमा 15 दिनमा मूल्य समायोजन हुन्छ हो। त्यसमा के अरे चाहिँ 15 दिनको मूल्य समायोजन हुँदा कर्मचारीको भत्ता बोनस कति छ भने 0.71, त्यो लगभग 4 करोड 4.5 करोड रुपियाँ हुन्छ। त्यसमा साबुनको पनि भत्ता छ, तपाईँलाई थाहा छ 15 रुपियाँ साबुन डेली लुगा धुने भत्ता हो, लुगा धुने भत्ता पनि छ। हामीले चाहिँ विरोध पनि गरेका छौँ होइन। त्यसो भएको कारणले हामी कर्मचारीसँग, हाम्रो त्यहाँको कर्मचारीसँग बस होइन, उहाँले अर्को एउटा विरोध गर्नुभयो कि, तर विरोधका बावजुद पनि मूल्य पनि बढिराखेको छ, लुगा धुने भत्ता पनि दिइराखेको छ, बोनस पनि दिइराखेको छ, घाटा पनि बढिराखेको छ, मूल्य पनि बढिराखेको छ। हो के मतलब हो त? अब तपाईँ अब निष्कर्षतिर भनौँ न, यो मूल्य वृद्धिको आउनुभयो, यसका विरुद्धमा के हामी के अरे पार्टीभित्र बस गरेर निष्कर्ष निकाल्यौँ अथवा नेताका मन्त्रीका कुर्सीमा गएर बस गरेर मात्रै निष्कर्ष निक्लिन्छ भन्ने होइन। सडकको आवाज, विद्यार्थीको आवाज, जनताको आवाज, समुदायको आवाज, दबावले नेताहरू पनि बाध्य हुने ठाउँमा पुग्नुहुन्छ नि त। तपाईँलाई एउटा त्यो नमिठो कुरा सुनाउन चाहन्छु। नेताहरू पनि यो म पार्टी भन्दिनँ, तर त्यो कुर्सीमा पुगिसके पछाडि जनताको आवाज होइन, समुदायको आवाज होइन, उहाँहरू स्वार्थका आधारमा पनि यस्ता निर्णयमा लाभान्वित हुने कुरा हामीले देखिरहेका छौँ। अर्को कुरा गर्न चाहन्छु, तपाईँले अघि जोड्दै हुनुहुन्थ्यो प्रसङ्ग चाहिँ आयल निगमको कार्यकारी निर्देशक जुन ढङ्गले नियुक्ति भयो नि, त्यो नियुक्तिमा धेरै किसिमका विकृतिहरू छन्, धेरै किसिमका भ्रष्टाचार छन्। त्यहाँ नदेखिने ती भ्रष्टाचारको बारेमा हामीले आज बोल्न सकेनौँ भने भनिदिनुहोस् न। त आज बोल्न सकेनौँ भने ती कुरा जनता बोल्नुहोस् न। अहिले तपाईँलाई थाहा छ नि, आज आयल विकृति छ, आयल निगमको कार्यकारी निर्देशक हुँदाखेरि कसको पालामा नियुक्ति भयो तपाईँलाई त्यो भन्नै पर्ने। म यो तथ्य यहाँ यति भनेपछि बुझ्नुहुन्छ। त्यो ब्रिकेस कहाँ पुगेको थियो, त्यो सुर्केस कहाँ पुगेको थियो र यहाँ के अरे नियुक्ति भयो। आज तपाईँलाई थाहा छ आयल निगमको जग्गा त्यो बुटोलतिर सर्लाईतिर 4,000-5,000 रुपियाँ पर्ने आयल निगमको जग्गा 5 लाख रुपियाँ के अरे चाहिँ त्यो कट्ठामा आयल निगमले किनेर भ्रष्टाचार गरेछ। त्यो तथ्यको बारेमा हामी बोल्नु पर्दैन। अनि त्यो पैसा कहाँ गइरहेको छ, त्यो भ्रष्टाचार कहाँ भइरहेको छ? अनि आयल निगमको जिएम हुनका निम्ति विज्ञताका आधारमा होइन, विशिष्टताका आधारमा होइन, एउटा नेताको पनि गुटभित्र पनि व्यक्तिभित्र छिरेर आउने मान्छेले आयल निगमको शुद्धिकरण गर्न सक्छ, आयल निगमलाई बुझाउन सक्छ, जनताको सेवामा लगाउन सक्छ। हटाइदिनुहोस् हो, त्यो त हटाउनु पर्यो नि त। मैले भनिरहेको छु सुरेन्द्र पौडेल जस्ता मान्छेहरू, मैले टेलिभिजन मार्फत मैले भनिरहेको छु, सुरेन्द्र पौडेल जस्तै प्रवृत्ति आयल निगममा भित्राइयो भने हामीले सेवा होइन, राज्यले चाहिँ सेवा पाउने होइन, सरकारले त्यो अपेक्षा नगर्दा हुन्छ। त्यसो भएको कारणले यस्ता प्रवृत्ति अहिलेको यो मूल्य वृद्धिबाट चाहिँ नि आउने लाभ नेताहरूको कोठा कोठासम्म पुग्छ। अब त्यो त तथ्यले के भन्छ मलाई त्यो थाहा छैन, कोठा पुगोस् नपुगोस् हामीलाई चासो पनि भएन, हामी त्यतातिर सरकार राख्छ। तर हामीले एउटा चासो छ, त्यस्ता गलत क्रियाकलाप गर्नेहरू, त्यस्ता भ्रष्टाचारको चङ्गुलमा चाहिँ डुब्नेहरूका विरुद्धमा चाहिँ हामी जस्ता विद्यार्थी नेताहरू, हामी जस्ता मान्छेहरू, हामी जस्ता सङ्गठन हाँक्ने मान्छेहरू बोल्नुपर्छ, हिम्मत राख्नुपर्छ र भन्नुपर्छ यो देशमा जसले गलत गरेको छ, जसले अनियमितता गर्ने कोसिस गरिरहेको छ, आज हामीले एउटा सस्तो व्यवस्था बदलेर आजको व्यवस्था ल्यायौँ। यो व्यवस्था ल्याउनका निम्ति अवस्था उही भएर यो व्यवस्थाप्रति मान्छेको आकर्षण बढेको छैन, विकर्षण बढिरहेको छ। त्यसलाई बचाउनका निम्ति, यो व्यवस्थालाई समृद्ध बनाउनका निम्ति हामी जस्ता मान्छे बोलौँ, लागौँ, जुटौँ, यी प्रवृत्तिहरू अन्त्य हुन्छन्। तपाईँलाई पनि लाग्छ कि आयल निगममा भ्रष्टाचार छ भनेर? मैले तथ्य भने नि तपाईँलाई, आयल निगममा भ्रष्टाचार होइन, तथ्य भने नि म आरसीजीकोमा। आरसीजी यो भ्रष्टाचार छ भनेर चाहिँ यो ज्वरो उद्धिने तपाईँ अघिदेखि होइन, अब अलिकति विस्तार गरिदिउँ त्यसलाई। त्यो भ्रष्टाचार छ भनेदेखि तपाईँले त देख्नुभयो, त्यो पार्टीभित्रको एउटा सचेत युवा नेता भएर त्यो भ्रष्टाचार छैन भनेर देख्ने पनि छैन नि त होइन।
अन्तर्राष्ट्रिय मूल्य समायोजन गर्दाखेरिको परिणाम एक थरीले भन्छन्, अर्को थरीले भन्छ क्रुड ओइलको मात्रा हेर्नुहोस्, अर्को थरीले भन्छन् हाम्रोमा मूल्य बढी भयो भनेदेखि भारततर्फ चोरी पैठारी निकासी दुनियाँ हुन्छ, अर्को थरीले भन्छन्। यसमा दम छ कि छैन? सबै कुराहरू आफ्ना भनाइ पुष्टि गर्नका लागि भनिएका ती भनाइहरू हुन्। त्यो सबै भनाइहरू गलत छन् पनि म यो भन्न सक्दिनँ, किनकि कतिपय विषयवस्तुहरू त्यसरी पनि जोडिएर आउँछन्। तर समग्रमा पेट्रोलियम पदार्थको विषयवस्तुमा हरेक यदि सरकार जनताप्रति सोच्ने हो भनेदेखि सरकारहरू संवेदनशील बन्नुपर्छ। पेट्रोलियम पदार्थ हामीले उत्खनन गर्न सकेकै छैनौँ, त्यस कारणले गर्दा यहाँभित्र अनेकन खालका समस्याहरू छन्। तर त्यो पेट्रोलियम पदार्थको मूल्य नेपालको राजनीतिक चलखेलको विषयवस्तु हुने कुरा यो किमार्थ मान्ने कुरा होइन। हामी अहिले त्यो चलखेल भन्नुभयो तपाईँले, कस्तो चलखेल बुझिनँ मैले। यति बेला एउटा बस उठिरहेको छ, आयल निगम नै किन राख्ने भन्ने खालको नि बसहरू कतिपय ठाउँबाट उठ्ने गरेको छ। आयल निगम हटाइदिएर व्यापार मनपरी गर्न पाइन्थ्यो भन्नेहरूले पनि त्यो आवाज उठाएको हुनसक्छ, त्यस्ता खालका विषयवस्तु पनि छन्। तर आयल निगमभित्र त्यहाँ त्यो नेतृत्वमा पुग्नका लागि हुने हानाथाप, त्यो नेतृत्वबाट निस्किसक्दाखेरिमा त्यहाँभित्रको नेतृत्व गर्नेहरू जसरी मालामाल हुने प्रवृत्ति अलि कुरा चपाउनु भयो आरसीजी, ड्याङ्ग भन्नुहोस् न। अनि यति कुरा भन्न सकिन्छ, आयल निगमभित्र काम गर्ने सम्पूर्ण कर्मचारीहरूमा साधुवाद भन्दै आयल निगम ठिक ठाउँमा छैन, आयल निगमको नेतृत्वले सफा ढङ्गले काम हिजो पनि गरेन, आज पनि गरिरहेको छैन, मजासँग भन्न सकिन्छ। त्यसो भए के गर्ने त? अहिलेको यसको मूल दोषी भनेको चाहिँ अहिलेको चाहिँ राजनीतिक नेतृत्व हो र त्यसमाथि पनि यो त भन्ने नै भइहाल्नु तपाईँले, त्यसलाई चाहिँ कसरी सफा गर्ने? यसको किन यहाँ गजेन्द्र हमाललाई त्यो तालुकदार मन्त्रालयको मन्त्री बनाउन खोजियो? अनि त्यो प्रसङ्ग छोडिदिनुहोस्। यसको मन्त्रालय नै किन अहिले चाहिँ प्रधानमन्त्री स्वयंले सम्हालिरहनु भएको छ? यो सबै कुराको जवाब उसले दिनुपर्छ कि पर्दैन? र अहिले मूल्य बढाइदिएर मतलब यो सरकार गठबन्धन सरकार प्रधानमन्त्री नै यो लाभ हानिमा लाग्नु भएको छ र यो लाभ हानि बाँडेर यो गठबन्धन टिकाउने आधार समेत हो। त्यसो भए हिजो नियुक्ति गर्दाखेरि पनि प्रधानमन्त्रीलाई लाभ हानि हुन्थ्यो? हिजोको नियुक्तिहरूमा के भयो? विभिन्न चाहिँ सरकारहरूले ऐल निगमकै अरू त म जानै चाहेन। आज ऐल निगमकै प्रमुख हिजो नियुक्ति गर्दा पनि हिजो बालुवाटारलाई नाफा हुन्थ्यो, नाफा लियो। योभन्दा पहिला त्यस्तो गरिरहेको कतिपय प्रमाणहरू हामीसँग छ। केपी ओलीको पालामा अहिलेको प्रमुखलाई अहिलेको प्रमुखले त्यो नियुक्ति उदयपुर उहाँलाई लाभ भयो। सुरेन्द्र पौडेलले उदयपुर सिमेन्टमा राम्रो परिणाम देखाएको हुनाले आयल निगमभित्रका विकृति विसङ्गति हटाउन सुरेन्द्रजीहरू सक्षम हुनुहुन्छ कि भनेर त्यहाँ नियुक्ति गरिएको हुनसक्छ। तर उहाँले पनि त्यो गर्न सक्नु भएन भने उहाँ पनि बाहिर जानु अनिवार्य आवश्यक छ। तर उहाँहरूलाई हटाएर अरू कुनै एउटा खल्तीको मान्छेलाई नियुक्ति गर्ने प्रयास पनि भएको त पर्दाभित्र हुनसक्छ। त्यो त अब रिक्त त कहाँ रहन्छ र? कोही नभए आरसी लामी छाने भने राखिहाल्नुहुन्छ नि उहाँहरूले। त्यहाँभित्र पनि त्यस्तै पात्रहरूको खोजी हुनसक्छ। ब्रिफकेसको कुरा त अहिले आयो, अर्को कसैलाई ब्रिफकेस तयार गर भनिरहेको होला। मतलब ब्रिफकेसको लेनदेन चाहिँ हुन्छ होइन? यसको अहिले ठ्याक्कै तपाईँले यसको प्रमाण मसँग यहाँ कुनै भिडियो देखाउने क्लिप त छैन, तर छ। हिजो त्यहाँभित्र गोपाल खड्काहरू कुन हालतबाट कसरी निस्क्यो त्यो त हामीले हेरेका थियौँ नि। मतलब यस्ता नियुक्तिहरूमा हिजोका ब्रिफकेस लेनदेन हुन्छ हुने गरेका समाचारहरू हामीले तपाईँकै टेलिभिजन अथवा पत्र पत्रिका मार्फत सुन्ने गरेका हौँ, पढ्ने गरेका हौँ। तर त्यो कुरा अन्त्य हुनुपर्छ भनेर हामीले आवाज भाषा पनि यस्तो प्यासिभ टोनमा बाफरे म त छक परेँ। राजनीतिक हेर्नुहोस् यहाँनिर अहिले सुन्नु न राजनीति गर्ने युवाहरू पनि यति बचेर यति बचाएर यति अहिले कुनै आयल निगमको कसैको नेतृत्व गरिरहेको नेता कसैले यहाँनिर यसरी ब्रिफकेस बुझायो भनेर मैले भनियो भने अथवा कसैले यसरी गर्यो भने त्यसको त मसित त कुनै प्रमाण त छैन। तर अघिल्लो स्टेटमेन्टमा तपाईँको भनाइ के थियो? त्यहाँ प्रष्ट भ्रष्टाचार छ भन्ने थियो क्या। आयल निगमभित्रको विकृति विसङ्गति हटाउन सकिन्छ कि यसलाई राम्रो बनाउन सकिन्छ कि भनेर अर्को ठाउँमा काम गरिरहेको असल मान्छे नेतृत्वदायी भूमिका खेलेर परिणाम उदयपुर सिमेन्ट निकालेको मान्छेलाई आयल निगमको प्रमुख बनाएको त सत्य हो नि। उदयपुरको बारेमा फेरि छलफल गरौँला आरसीजी, त्यस बारेमा अहिले छलफल नगरौँ, बुझ्नु होइन? त्यहाँ राम्रा काम भयो कि नराम्रा भयो कि त्यस कारण लामा फेयर रिस्ताहरू छन्। म अहिले प्रसङ्गमा ल्याउनै चाहिने त्यो विषय। आयल निगममा चाहिँ मैले तपाईँलाई यति मात्र भनेको, तपाईँले मलाई क्ल्यू दिनुभयो कि त्यहाँ भ्रष्टाचार छ भनेर। छ त भनेर सोध्दैछु म। आयल निगम यस्ता यी गठबन्धनहरू टिकाउनको लागि ऊ सारथी बनेको सत्य हो। अहिलेको गठबन्धन टिकाउन त्यो चाहिँ टेको दिइरहेको छ त्यसले। बस पवनजी
यो गठबन्धनलाई आयल निगमले पो फ्युलिङ गरिराखेको रहेछ त। यो जुन आरोप लगाइराख्नु भएको छ उहाँहरूले, त्यो आरोपको लागि आरोप हो। त्यो आयल निगमको प्रमुख कसको पालामा नियुक्ति भएको भन्ने कुरा प्रष्टै छ। त्यस कारणले मूल कुरा के हो भने गठबन्धनलाई मतलब यसले गठबन्धनलाई ऊर्जा दिइराखेको छ, शक्ति दिइराखेको छ, होइन, यसले स्रोत दिइराखेको छ। गठबन्धनको जुन लक्ष्य छ, उद्देश्य छ, त्यसलाई कमजोर बनाउने काम गरिराखेको छ। यो मतलब यो यसको भाउ बढाएर यसको फाइदा चाहिँ गठबन्धन सरकारले लिइराखेको छ। बढाएर लिन सक्दैन, बढाएर त सक्दैन, घाटा बेहोर्दैछ, सक्दैन भन्नु। यसले चाहिँ यो सत्ता टिकाउनको लागि गरियो सत्ता टिकाउने सत्ता टिकाउन चिरा परिसक्यो, त्यसले इन्धन हो। यो उहाँहरूको पालामा नियुक्त भएको आयल निगमको जो प्रमुख छ त्यसले अहिलेको गठबन्धनलाई सफलता मिल्छ भन्ने कुरा त गलत छ। मूलभूत कुरा के हो भने 1 सेकेन्ड रोकेर भन्नु सुदेशजी, यो गठबन्धनलाई फ्युलिङ गरिराखेको छ अहिले गभर्नमेन्ट। यसमा अलिक तथ्यका आधारमा बोलौँ कि जस्तो लाग्छ मलाई चाहिँ। साथीहरूलाई चाहिँ भ्रम हुनसक्छ कि यो आयल निगमको कार्यकारी निर्देशक कसले नियुक्ति गरेको दुनियाँलाई थाहा छ हो। नम्बर 1 उहाँले अघि भन्नुभयो, पछि पनि ब्रिकेश बुझारै के अरे मान्छे लान सकिन्छ मित्रले भन्नुभयो होइन। मित्रहरूले नियुक्ति गर्दाखेरि ब्रिकेश लिनुभएको तथ्य यहीँ सार्वजनिक भयो। नम्बर 1। नम्बर 2, यो कार्यकारीलाई प्रयोग गरेर पेट्रोलियम पदार्थको मूल्य वृद्धि बढाएर यो गठबन्धनको अलोकप्रियतालाई साबित गर्ने काम अहिलेको सुरेन्द्र पौडेलले गरेका छन्। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई आशंका छ कि हिजोका बाहरले सिकाए कि सुरेन्द्र पौडेललाई बिचारा बढाइदेऊ न, भाउ बढाइदेऊ, अलोकप्रिय हुन्छ भनेर त्यही लैलैमा लागेका हुन् कि भन्ने ठान्छु मैले। अर्को कुरा, त्यसो हो भनेदेखि त सरकारले हस्तक्षेप गर्न सक्छ, नबढाउ मूल्य। अहिले म भन्दैछु, त्यसमा जोड्दैछु मैले। अहिले के अरे चाहिँ प्रधानमन्त्री यो सम्बन्धित मन्त्रालय हेर्दै हुनुहुन्छ। म प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु कि यस्तो अगतिलो, यस्तो जनताको विरोधी निर्णय गर्ने र अहिले निर्णय वृद्धि गरेर मूल्य वृद्धि गरेर भारत भाग्ने सुरेन्द्र पौडेललाई तुरुन्तै बर्खास्त गरियोस्। बर्खास्त मात्रै होइन, उनले जुन दिन नियुक्ति पाए त्यस दिनदेखिको अनियमितता के छ, त्यस दिनदेखिको आयल निगमको व्यथिति के छ, ती सबै कुरालाई छानबिन गर्नका निम्ति सरकारले एउटा चाहिँ कमिटी बनाउनुपर्छ भन्ने मान्यता मैले उहाँहरूको चाहिँ अस्ति मात्रै तपाईँलाई म भन्छु, सचिवले बोलाउनु भएको थियो, सचिवलाई पनि भनिदिएको छ मैले। म एकछिन पवनजी यो जुन त्यहाँ केही समस्या त छ नि होइन। यो कुरा त तपाईँहरू तिनैजनाले मान्नुभयो होइन। आफ्नो ढङ्गबाट आफूसँग भएका सूचनाहरूलाई विश्लेषण गर्दै हुनुहुन्छ तपाईँहरू। सूचनामा पहुँच कसको कति छ त्यो बेग्लै कुरा हो। त्यो आयल निगमलाई सेतो हात्ती हो भनेर आजदेखि भनेको होइन, मैले थाहा पाएदेखि भनेको सुन्दैछु होइन। अब अहिले आरोप प्रत्यारोप हामी जति पनि गर्न सक्छौँ, यसमा सोल्युसनमा जाने हो भनेदेखि चाहिँ यो आयल निगमको प्रमुख फेर्दैमा आयल निगममा एकचोटि मूल्य तपाईँहरूको अहिलेको वक्तव्य आन्दोलनको कारणले 3 रुपियाँ घटाउँदैमा अथवा 2 रुपियाँ घटाउँदैमा हल हुन्छ भने होइन। यसको समाधानका उपायहरू केही छन्। जस्तो चाहिँ पहिलो कुरा त अहिले यहाँ जे विषयवस्तु उठ्यो, आयल निगमको प्रमुख हुनको निमित्त ब्रिफकेसहरू बुझाउनु पर्ने जुन पद्धति छ, यो पद्धतिको अन्त्य हुनुपर्छ र सक्षम व्यक्ति खुला प्रतिस्पर्धात्मक आधारमा उसले आयल निगमको मार्फतबाट म यो चाहिँ यसरी फाइदा लिन सक्छु यो देशलाई भन्ने हिसाबका ती मान्छेहरू सक्षम व्यक्तिहरू आउने वातावरण बनाउनु पर्यो। जसरी विद्युत प्राधिकरणमा कुलमानहरू आए त्यस्ता कुलमानहरू चाहिँ खुल्ला प्रतिस्पर्धा, त्यस्ता मान्छेहरू आउने वातावरण पहिलो कुरो त्यो गर्नुपर्छ। अर्को कुरा भनेको राज्यले जनतालाई दिने सहुलियतको विषयमा प्रष्ट हुनुपर्छ। हामीले व्यापार गर्ने कि नगर्ने भन्ने कुरालाई वेल म्यानेजमेन्ट सही सक्षम ढङ्गले त्यसलाई व्यवस्थापन गर्ने पाटो लिनुपर्छ। त्यस्ता व्यक्तिहरू आउनुपर्छ। अर्को कुरा, अब हामी पेट्रोलियम पदार्थमा मात्रै जति परनिर्भर भइराखेका छौँ, जहाँ अर्को देशबाट ल्याउनु पर्छ, हाम्रो देशमा त्यसका खानेहरू छैनन्। हाम्रो देशमा सम्भाव्यता भएका खानेहरूलाई उत्खनन गर्न पर्यो। र अर्को कुरा के हो भने अब पेट्रोलियम पदार्थको विकल्पमा हाम्रै देशमा उत्पादित हुने विद्युतलाई प्रयोग किन नगर्ने? हामीले विद्युतीय गाडीहरूलाई विस्तार गर्ने, चार्जिङ स्टेसनहरू बनाएर त्यो ठाउँमा विस्तार किन गर्न सकिन्न? ग्यासको ठाउँमा हामीले घर घरमा इन्डक्सन चुलोहरूलाई सहुलियतको रूपमा दिएर
त्यसलाई व्यवस्थापन किन गर्न सकिन्न? हामीले त्यसको विकल्पको रूपमा पनि सोच्नु पर्यो। हामी यो सरकारलाई भन्न खोजिरहेका छौँ र त्यसको लागि हामी एउटा खालको चाहिँ छलफलमा पनि छौँ कि हिजो प्रधानमन्त्रीको स्टेटमेन्ट आयो नि होइन कि उहाँले भारतले बत्ती किन्न नकिन्न पनि सक्छ, हामीले नै खपत बढाउँ भनेर। यो त हामीले हाम्रो देशमा उत्पादित भएको कारणले त्यसलाई त बढीभन्दा बढी खपत बढाउनु पर्यो नि। हामीले बाहिरबाट आयातित हुने सामान जो छ, पेट्रोलियम पदार्थहरू जो छ, यसलाई कम गराउने र हाम्रै देशमा उत्पादित विद्युतलाई बढीभन्दा बढी खपत गराएर बचत गर्ने उपाय त छ नि हामी। एउटा सोलुसन। त्यस कारणले यो सोलुसनमा जानुपर्छ। सुदेशजी सोलुसन के देख्नुहुन्छ? कतिपयले चाहिँ के भने पनि सुन्छु भने आयल निगमको लाई पनि प्रतिस्पर्धी बनाउने त्यो भने पनि सुन्छु। होइन त्यो चाहिँ आयल निगमै नराखौँ भने त्यो हजुरले भनेको कुरा के छ भने आयल निगमलाई प्रतिस्पर्धी होइन, राज्यको अधीनमा रहेको, राज्यको अधीनस्थ रहेको, राज्यले सञ्चालन गरेको, जनतालाई दिने अनुदान, जनतालाई दिने सहुलियत। अहिले जुन सङ्कट आइलाग्यो कोभिडको बेलामा जनताको दिनानुदिनको समस्याबाट भर्खर नेपाली जनताहरू बाहिर आइरहेका छन्। यस्तो बेलामा मूल्यवृद्धि थुपारेर जनतालाई समस्या भयो। यसमा एउटा कुरा त जोडिहालेँ, जस्तो यो पेट्रोलियम पदार्थमा यही मूल्य पनि बढ्यो, बेला बेलामा ट्याङ्करवालाहरूले हडताल आदि इत्यादि गरे भनेर पेट्रोलियम पाइपलाइन पनि त जडान गरियो नि, गरियो। त्यसपछि आयल निगमले के भने हामीलाई यति अरब नाफा हुन्छ यहाँ त्यहाँ के भन्यो होइन। हो यसको अल्टरनेटिभको कुरा चाहिँ अहिले हाम्रो प्रोडक्सन के हो, हामीले हाम्रो प्रोडक्सनलाई पनि महत्त्व दिनु पर्यो। र विश्वले अहिले के अरे चाहिँ पेट्रोलकै अल्टरनेटिभको कुरा गरिरहेको छ विश्वले होइन। अहिले के अरे चाहिँ यो तेल राजनीतिको कुरा छ नि, अहिले के अरे चाहिँ ध्रुवमै बाँडिएको छ नि। अहिले के अरे रसियाको एउटा किसिमको चाहिँ तेलको चाहिँ त्यो भनौँ न अधिनायक जस्तो होइन, अन्य चाहिँ हामीले यसलाई विद्युतको उत्पादनसँग जोड्यौँ। तपाईँ पवनजीको भनाइसँग आरसीजी यो यसको विकल्प के हुनसक्छ, सोलुसन? उहाँले अघि चार्जिङ स्टेसन लगायतको विषयवस्तु राख्नुभयो। उहाँकै मन्त्री शालिग्राम जमल कट्टेर, मुख्यमन्त्री राजेन्द्र पाण्डेहरू त्यसको खिलाफमा हुनुहुन्छ। त्यो नीति बनाउने गरी जुन चार्जिङ स्टेसन गर्ने गरी काम अगाडि बढ्दै गर्दा त्यो प्रदेश सरकारले अगाडि सारेको काम रोकिने अवस्थामा छ। अहिले यति बेला जुन हामीले यति लामो बहस गऱ्यौँ पेट्रोलियम पदार्थको मूल्य, आयल निगमभित्रका विभिन्न विषयवस्तु र सरकारले खेल्नुपर्ने दायित्वको विषयमा, सरकारले व्यापार गर्न पाउँदैन। पेट्रोलियम पदार्थ हामीले देशमा उत्पादन गर्न नसक्दासम्म त्यो आयात गर्नु अनिवार्य आवश्यकताको सामग्री बन्यो। आयात गर्दाखेरिमा त्यहाँभित्र कुनै पनि हिसाबले व्यापार गरेर अनावश्यक चलफल खेल नगरिकन जनताको घर दैलोसम्म पुर्याउने वातावरण बनाउनु पर्यो। कसले? त्यो राज्यले। आयल निगम देखाएर राजनीति गर्ने विषय चाहिँ हिजोदेखि अहिलेसम्म बनिरहेको छ। यति बेला यसमा अर्को सोलुसनको अर्को पाटो हो, जस्तो चाहिँ हामी कहाँ पेट्रोलियम पदार्थको खपत जुन स्तरमा भइरहेको छ, हामी यसको सोलुसनमा जान सक्छौँ कि सक्दैनौँ? जस्तो जुन स्तरमा मोटरसाइकल, साना सवारी साधनहरू चलिरहेका छन्, हामी ठुला सवारी साधनहरू र मास ट्रान्जिट चाहिँ भेहिकलहरू चलाउने दिशातर्फ जान सक्दैनौँ? होइन, त्यस्तो मोनोरेल रेलको विषयवस्तु ल्याउने यहाँभित्र यसरी हामी चढिरहेछौँ नि। यो मास्टर प्लान अहिलेको मेयरले 2 वर्षमा ल्याइदिएर तपाईँ म अहिले रेल चढेर आएन, सरकारले तपाईँहरूमा आएको होइन अहिले। दूरद्रष्टा यस्ता सपनाहरू देख्ने सरकारलाई त अपवित्र परमादेशी गठबन्धनले विस्थापन गरिसक्यो। त्यही भएर त हामी छिटोभन्दा छिटो इलेक्सन मार्फतबाट विधि मार्फत नयाँ सरकार हाम्रै पार्टीको नेतृत्वमा बनाउँछौँ र ती सपनाहरू साकार पार्नेछौँ। अहिले यो सबै जति यी राम्रा कामहरू अगाडि बढ्दै थियो, यो त चाहिँ काम गर्न नदिने तत्त्वहरूले त यो परिणाम त हामीले भोगिरहेका छौँ। त्यस कारणले गर्दाखेरिमा यति बेला हिजोका दिनमा नेपाली कङ्ग्रेसले सरकार चलाउँदाखेरि रियल ल्याएर थन्केर करोडौँ रुपियाँ दैनिक घाटा भइराखेको कुरा त गरिदिएको कुरा चलाउन नसक्ने रियल चाहिँ ल्याएर छोपेर राख्ने कुराले चाहिँ प्रष्ट पारिसक्यो। हो, रेल ल्याएर पवनजीले कुरा बुझ्दैन, त्यो रेललाई जाडो हुन्छ भनेर लुगा उडाइदिएको नि त, ज्याकेट छोपिराख्नु भएको छ नि त। आरसीजीलाई एउटा प्रश्न पनि गर्न मन लाग्यो क्या। आरसीजी मन्त्री प्रधानमन्त्री हुँदाखेरि सडकमा एकचोटि देखिनु भएन, हामी चाहिँ देख्यौँ। मित्र अहिले उभिरहनु भएको छ, ठिक छ, साथी अहिले चाहिँ राम्रो ठाउँमा आउनु भएको छ, आन्दोलनमा उभिनु भएको छ, यो आन्दोलनलाई सार्थक बनाऊ, एउटा नम्बर 1। नम्बर 2, अघि तपाईँले अल्टरनेटिभको कुरा गर्दै हुनुहुन्थ्यो होइन, यसको के अरे चाहिँ विकल्प राज्यले खोज्ने हो, सरकारले खोज्ने हो। तपाईँले दिन पनि सक्नु, हामी पनि दिन सक्छौँ। तपाईँले दिँदा के बिग्रियो र? त्यसको पहिलो कानुनी पात्रता सरकार उहाँहरु त बिथुल्ने नियतका साथ यो राजनीतिमा क्रियाशील हुन्छ। उहाँबाट कुनै विकल्पको अपेक्षा गर्नु विकल्प हामी दिइरहेका छौँ। उहाँहरु त समस्या नेपाली राजनीतिको वर्तमान समस्याहरू र विकल्प हामीले दिइरहेका छौँ का। अहिले तपाईँ यो सरकार भन्नुहुन्छ, यो सरकारै हैन, यो त नेपाली राजनीतिको पछिल्लो विकारको परिणाम हो। यो
यसलाई सरकार भन्नु यो जिब्रोको चाहिँ को बिचरा यसले चाहिँ नियत यो अपराध गरिरहेको हुन्छ अहिले हामीले सर्वोच्च दिशातर्फ हिँडाउन खोज्ने प्रवृत्ति चाहिँ जे भइरहेछ त सरकारै हो नि आरसीजी यो सरकार होइन नि संसदबाट मधुरो 165 भोट ल्याएर होइन नि ल कसरी होइन तपाईँ उल्टो देशलाई उल्टो दिशातर्फ हिँडाउन चाहने चाहिँ हामी मधुर कैटबको उबाट चाहिँ पृथ्वी बन्यो माटो हावा पानीको यसरी हामीले मिथ पढ्दै आयौँ नि भोलि हाम्रा चाहिँ सन्ततिहरूले सरकार कहाँबाट भन्दा अदालतको आदेशबाट यस्तो पनि हुन्छ यो त्यति बेला पत्याउने छैनन् एउटा तथ्य दिनु यो पत्याउने छैनन् हेर्नुहोस् त्यस कारण अहिले यो विकृतिको उपज उहाँहरू छिटोभन्दा छिटो इलेक्सनमा जाउँ पाण्डवमा इलेक्सनमा जाउँ किन इलेक्सनमा जान डराइरहेको छ इलेक्सन त आइसक्यो त राष्ट्रिय सभाको आइसक्यो स्थानीय तहको आइसक्यो प्रदेश र केन्द्रको आइसक्यो उहाँहरू गराउनु न त्यही नगराउनलाई त अदालतभित्र यो दुनियाँ नाटक मञ्चन गरिरहनु भएको छ उहाँहरूले इलेक्सन हुँदैन उहाँहरूले गराउनुहुन्न यो सर्वोच्चमा अहिले जे नाटक मञ्चन भइरहेछ नि यो गठबन्धन सरकारको निर्देशनमा भइरहेको हो नि यो त देशलाई अस्थिरता ब्ल्याक होलतिर लाने चाहिँ नियतका साथ गरिएको छ नि हिजो तपाईँहरूलाई उहाँले त्यो भन्नुभयो होइन हामी केपी ओलीजीले अधिनायकवादी भएर खानुहुन्छ भनेर केपी ओली त उहाँले लोकप्रियता पाउनुभयो उहाँ दक्षिण एसियामै सबभन्दा अग्लो नेताको रूपमा स्थापित हुनुभयो उहाँको त्यो त्यसलाई उहाँहरूले स्वीकार्न सक्नु भएन मिटरमा नापेको थियो केपीएललाई आफ्नै पार्टीलाई बाँसले के केपीएललाई नापेको आफ्नै पार्टीलाई फुटाएर परचक्रीको पाउमा पार्टीको झन्डा बुझाउनेहरूसँग सँगै बसेर बस गर्नु पनि अवाञ्छित हुने हो तर हामी एउटा चाहिँ प्रक्रियाको त्यसैले उहाँहरू त पार्टीको रूपमै छैन नि यो त देशलाई पछाडि धकेल्ने तर्फ जसरी उहाँहरू उद्वेलित हुनुभयो नि उहाँलाई एउटा कुरा तथ्यमा भनिदिन्छु 2/3 जनमत कम्युनिस्टको थियो हो केपी ओलीलाई कसले विरोध गरेको थियो अहिले के अरे चाहिँ फरक दृष्टिकोण राख्ने नेताहरूले प्रस्ताव गरेका होइन संसदीय दलमा र प्रधानमन्त्री बनाएका हो पार्टीको इलेक्सनमा कसले जित्यो कसले हार्यो त्यो फरक कुरा तर देशको प्रधानमन्त्री कसले बनायो सैयदले बनायो अनि बा गएर के गर्नुभयो तपाईँलाई थाहा छ बालुवाटारमा बस्नुभयो यति र ओम्नीको सँग साँठगाँठ गर्नुभयो ठुल्ठुला नेपालको भ्रष्टाचार केपी ओली हुँदा भयो कि भएन तथ्यले भन्दैछ म आरसीजीलाई बोल्न पछि पनि टाइम छ सर अनि उहाँले पार्टी केले बनाउने तपाईँले बनाउने हो नेपालको कानुनले बनाउने होइन पार्टी त्यो कानुन अवैध छ सभामुखले गद्दारी गर्छ त्यही भएर त कानुन निर्वाचन आयोग अवैध छ अवैध छ अनि किन नियुक्ति गरेको त केपी ओलीले दिनेश थपलियालाई अवैध छ भने नियुक्ति उहाँहरूले गर्नुहुन्छ अवैध मान्छेलाई उहाँलाई लाज लाग्दैन यस्तो भन्न यो अवैध निर्णय गर्ने केपी ओली त जग हुनु रहेछ नि त्यतातिर बस नगरौँ त्यतातिर बस गर्ने केपी ओली धेरै बोल्नु पवनजीलाई समय भयो कोही पनि होइन सुदेश पवनजीले सरकारको पवनजीलाई समय नै भएन अन्य 2/3 को हाराहारीमा बहुमत ल्याएर बनेको सरकार र त्यो सरकारलाई सिद्ध्याउने काम कसले गर्नुभयो त्यो सत्तालाई सिद्ध्याउने काम केपी ओलीले गर्नुभयो प्रदेशहरूमा तर आज नि पवनजी आज त तपाईँहरू डेलिभरी दिने यही विषय म यहाँ उहाँ सरकार केपी ओली माथि जुन जस्तो छ नि एकसाले हामी के भन्दैछौँ भने मैले यो विषय हामीले नेताहरूले जे गरे त्यही कुराहरू ठिक भनेर कुदिराख्ने कुरा अहिलेको युवाहरूको पुस्तामा जे चलिरहेको छ नि यो कुरा गलत छ गलत गरेकोलाई गलत भन्ने कुरा हामी सक्छौँ कि सक्दैनौँ सहीलाई सही भन्न सक्छौँ कि सक्दैनौँ मूल प्रश्न यहाँ हो अहिलेको युवाहरूको त्यो हामी सकिराखेका छैनौँ केपी ओलीले जे गर्यो उहाँ त्यही ठिक भनिराख्नु भएको छ अब मैले प्रचण्डले जे गर्यो त्यही ठिक भन्नुपर्ने स्थिति उहाँले माधव नेपालले जे गर्यो त्यो ठिक भन्नुपर्ने स्थिति जे बनिराखेको छ नि त्यो चिज गलत छ हामी आज हिम्मत गरौँ हामी नयाँ पुस्तालाई भनौँ तपाईँहरू त्यो घेरा तोड्न सक्नुहुन्छ हामी त्यो तोडिराखेका छौँ यो जुन अहिले हामी भनिराखेका छ नि हनुमान भयो रे फलानुको भन्छ नि यो हनुमान प्रवृत्ति र अहिलेको जो हिजोको जस्तो मण्डले प्रवृत्ति जो भनिन्छ नि हामीले त्यो प्रवृत्तिबाट हामी निस्किनु पर्यो क्या बाहिर बाहिर निस्किन सकेनौँ भने आरसीजी निस्किनु भने उहाँ निस्किन सक्नु भएन उहाँको चाहिँ केपी ओलीको नेतृत्वमा सरकार हुँदाखेरि भए गरेका जो गलती कमजोरीहरू छन् त्यसको विरुद्धमा काहीँ पनि बोल्नु भएन त्यसलाई सही थाप्दै हिँड्नु भने उहाँले त सुन्नु तपाईँको पथ त हनुमान पथ हो भनेर आयो त म यहीँनेरि गत निर्वाचन सम्पन्न भइसके पछाडि हाम्रो पार्टी नेकपाले राम्रो मत प्राप्त गर्यो सामान्य पूर्व प्रधानमन्त्री केपी ओली नेतृत्वमा सरकार बन्ने दिशातर्फ अगाडि बढिरहँदा खुमलटारमा प्रचण्डले अमरेश सिंह र कृष्ण सिटौलहरूलाई बोलाएर केपी ओली नेतृत्वको सरकार बन्न नदिनका लागि कति दिन होमवर्क गर्नुभयो त्यो स्वयं उहाँहरूले नै भन्नुभएको छ फेरि किन एकता गरेको बस अब यहाँनिर त्यही त
माओवादी त्यो त ओलीले प्रधानमन्त्री आफू बन्नको लागि जस्तो अब यहाँनिर बुझ्नुपर्ने कुरा स्वीकार गर्ने भनेर यहाँ जे दोष गरिराख्नु भएको थियो नि हाम्रो पार्टीका अध्यक्षमाथि थोपरिएको छ। किन त अपराध गर्ने कमरेड प्रचण्ड र गद्दार माधव नेपाल उहाँहरूबाट अपराध भयो, तर आरोप ओलीमाथि लगाएको छ। कम्युनिस्ट आन्दोलनलाई विच्छेद बनाउने माधव नेपालको कारणले गर्दा पार्टी र सत्तालाई सिद्ध्याउने त केपी ओली माओवादी र चाहिँ एमालेको एकता प्रक्रिया राम्रो ढङ्गले गरिरहेको थियो। तर माधव नेपाललाई नगद पद चाहिएको कारणले गर्दा प्रचण्ड पनि माधव नेपालको उछिल्याइमा लाग्नुभयो र उहाँहरू घरजोड गरेर केपी ओली विरुद्ध प्रहार गर्नु। 2 वर्षको प्रधानमन्त्रीलाई पनि म चाहिँदैन तपाईँ नै हुनुहोस् भनेर दिँदा समेत चाहिँ त्यसलाई अव्याख्या गर्ने, त्यसलाई गलत ढङ्गले प्रयोग गर्ने केपी ओली हुन् नि। प्रचण्डमाथि उहाँ त कम्युनिस्ट आन्दोलनमाथि गद्दार गर्नु पनि माधव नेपालले त, उहाँ त गद्दार हो। आन्दोलनलाई टुक्रा टुक्रा पार्ने आन्दोलनलाई छेदविच्छेद बनाउनु, पार्टी एकतालाई कहाँ लगेर चाहिँ भड्खालोमा हाल्नुभयो नि। हुँदा खाँदाको पार्टी विभाजन गर्ने त केपी ओली हुन् नि। तपाईँले भगवान भनेको नेता त गद्दार र हामीले पार्टी नेतृत्वको र पार्टी मैले सकेको छैन र पार्टीको नेतृत्वको पक्षमा बोल्नु भनेको त्यो हनुमानगिरी होइन। पार्टी नेतृत्व गलत छ भने पनि बोल्नु। एमालेको विरुद्ध त दुनिया खालको प्रहार भइरहेको थियो नि त। त्यो प्रहारमा सही छ कि गलत छ त हेर्नु त पर्यो नि त। सिद्धान्त हेर्ने हो, पार्टीको सही र सिद्धान्त गलत गलत हेर्न नसक्नु नै उहाँको कमजोरी हो प्रवृत्ति के। चाहिँ उहाँको सक्यो, प्रवृत्ति चाहिँ प्रवृत्ति उहाँहरूको त उहाँको सक्यो होइन। त्यो त हामीले पर्गेल्ने हो, प्रवृत्ति पर्गेल्ने हो। प्रवृत्ति त अहिले ओली प्रवृत्ति भन्ने नि आयो नि त। त्यो त उचाइमाथि ईर्ष्या गर्न भएन नि। ओलीको उचाइमाथिको ईर्ष्या गलत प्रवृत्ति चाहिँ उचाइ निन्दनीय छ। ठान्नुभएको छ उहाँहरूले। उहाँले ईर्ष्या गर्नु त्यतिकै व्यक्तित्व विकास आफू गर्न लाग्नु न। मलाई ओलीको व्यक्तित्व यस्तो बढ्यो त्यो व्यक्तित्वसँग उहाँहरू आरिस गर्नुभयो। आरिस गर्नुभयो र अहिले नेकपा एमालेमा सर्वसम्मत अध्यक्ष महाधिवेशन आउँदैछ, तर सर्वसम्मत अध्यक्ष जनताले चाहे, कार्यकर्ताले मात्रै होइन। उहाँले सहित स्वीकार्दै हुनुहुन्छ। घनश्याम भुषाल र भीम रावलहरूको पनि प्रस्तावित अध्यक्ष हो कमरेड केपी ओली। भनेपछि उहाँले अस्तित्व स्वीकार्नु भन्यो भने उहाँहरूको अस्तित्व सङ्कटमा पर्छ। त्यस्तो होइन, उहाँहरू सबै हाम्रो सम्मानीय नेता हो। भीम रावलले त बिचरा सुदूरपश्चिममा गएर भनि नै हाल्नु होइन, उहाँले त होइन, पार्टीको नेतृत्वको विषय हामी सल्लाह गर्छौँ, सल्लाहबाट नेतृत्व चयन गर्छौँ। उहाँले त्यसरी भन्नुभएको केपी ओलीले अस्ति खिल भन्ने थियो नि, पिलो निचर्यो खिल बाँकी छ भनेर। आज त खिललाई पनि चुनचुनके बदला लिने भन्छ नि हिन्दीमा। हरेकलाई गद्दारहरू बाहिरिनु भयो, असल नेतृत्वहरू पार्टीभित्र हुनुहुन्छ र यो पार्टीको झन् बलियो भएर आएको छ। अच्छा ल अलिकति थोरै कुरा राख्नु जस्तो लाग्छ। मित्रलाई इतिहास थाहा छैन जस्तो लाग्छ मलाई। होइन, तपाईँलाई अलिकति प्रश्नबाटै सुरु गर्नु मलाई। तपाईँले असल भयङ्कर महान मानेको मान्छे चाहिँ गद्दार हुनुहुँदो रहेछ। तपाईँहरूको पार्टीको मात्र होइन, कम्युनिस्ट आन्दोलन हिम्मतका साथ बोल्छ सुदेश पराजुली, गुलाम गरेर बोल्दैन, आलोचनात्मक चेत राखेर बोल्छ। माधव नेपालको तालु चाट्ने चाहिँ गुलामी होइन भन्नु, यो चेत बिग्रियो क्या। उहाँले त एउटा गुटमा लागेको हिजो उहाँलाई अझै गद्दारहरूको तालु चाट्नु त एउटा नालागीपन हो नि। अझै तपाईँ बोल्न बाँकी छ, बोलाउ न साथी। सक्यो उहाँको अब होइन, अराजकता यो चर्केर राखेर केही पनि हुँदैन। आलोचनात्मक चेत राखौँ, के अरे चाहिँ राम्रो विचार दृष्टिकोण बनाऊ। अलि के अरे चाहिँ यस्तो दृष्टिकोण बनायो भने तपाईँ हामी सबैलाई जनताले सम्मान गर्छन्, आम समुदायले विश्वास गर्छ। त्यसको लागि नेकपा यस भन्नेको चाहिँ समूल अन्त्य जरुरी छ र त्यो कम्युनिस्ट पार्टीको फोर्नका लागि, बिगार्नका लागि खोलिएको भट्टी हो। आरसी त्यो बन्द गर्न जरुरी छ। तपाईँ सुन्नुहोस्, उहाँलाई बोल्न दिने भने ठिकै छ, केही छैन, म बोल्दिनँ होइन। उहाँ बिचबिचमा बोल्छ। तपाईँ जस्तो चर्केर बोल्न सुदेश पराजुली मजाले आउँछ मित्र होइन। तपाईँभन्दा चर्केर बोलेको इतिहास पनि छ र तपाईँलाई कसरी ठिक लाउनुपर्छ बोलेर भन्ने मलाई पनि थाहा छ। तर यो कार्यक्रम हो, यस्तो नगरौँ भन्ने मात्रै मेरो आग्रह हो। र अर्को कुरा मैले उहाँले जोड्दै हुनु, र तपाईँलाई अनिराजको नेता भन्ने छुट पनि छैन। अरू कति गद्दार र नवमण्डलीहरूले अनिराजको झन्डा बोक्न पनि सक्दैन। जो कमल थापाको पथमा छन्, जो के अरे केशरजङ राईमाझीको पथमा छन्, ती मान्छेहरूले अनिराजको झन्डा बोक्न सक्छ। त्यो इतिहास बोकेको झन्डा हामीसँग छ। त्यसो भएको कारणले कोही केशरजङ राईमाझीको पथमा लागेर यहाँ ठुलो कुरा नगर्नका निम्ति अनुरोध। अर्को म जोड्दै थिएँ, एउटा साथीले तथ्य भन्दै हुन्थ्यो, के अरे चाहिँ प्रचण्डको घरमा अमरेश सिंहहरू को बसे, अनि सामन्त गोयललाई बालुवाटारमा कसले बोलाएको? हामीले बोलाएको हो। अनि सामन्त गोयललाई बालुवाटारमा कम्युनिस्ट पार्टीको झन्डा बुझाएर, कम्युनिस्ट पार्टीको झन्डा पाउमा राखेर नेपालको कम्युनिस्ट आन्दोलन टुक्रा टुक्रा बनाउने, अनि नेपालको संविधान त्यो पनि 2062-63 को जनक्रान्ति, त्यो जनक्रान्तिले निर्माण गरेको लोकतान्त्रिक गणतन्त्र, त्यो गणतन्त्रप्रति कमरेड केपी ओलीको के अरे चाहिँ विश्वास थिएन, समर्थन थिएन। उहाँले बोलेको कुरा हामी तथ्यका आधारमा देख्छौँ। नम्बर 1, त्यसो भएको कारणले उहाँले कम्युनिस्ट पार्टीलाई कसरी लानुभयो त्यसलाई समीक्षा गरौँ, राम्रो ढङ्गले बुझौँ। त्यसो भएको कारणले उहाँले कम्युनिस्ट आन्दोलन बचाउन सक्नु हुँदैन भन्ने हाम्रो निष्कर्ष। नम्बर 2, जब के अरे प्रतिस्पर्धीहरू अथवा प्रतिस्पर्धाबाट श्रेष्ठता कायम गर्न सकिँदैन, जनताको बहुदलीय जनवादले भनेको सैद्धान्तिक आयामलाई पनि मिचिन्छ।
तपाईँ र मेरो मनमा तपाईँ बस्न सक्नु भएन, जनताको मनमा चाहिँ तपाईँ बस्न सक्नु भएन, त्यहाँ श्रेष्ठता कायम गर्न सक्नु भएन, म नेता हुन्न भन्ने कुरा जनताको बहुदलीय जनवादले भन्छ। आज ओली त्यो जनताको बहुदलीय जनवादको दृष्टिकोण र सैद्धान्तिक जगमा हुनुहुन्छ त भन्दाखेरि त आम रूपमा हुनुहुन्न। जब त तपाईँहरू पनि हुनुहुन्न। हो, हामी भन्दैछौँ प्रतिस्पर्धालाई श्रेष्ठताका आधारमा हामी श्रेष्ठ हुने भन्ने कुरामा हामी छौँ। एक कदम माथि उठ्यौँ भन्दै त्यसलाई छाडिसक्नु होइन, त्यसमा भनेको होइन। हामीले हिजो शक्ति सन्तुलनका आधारमा जुन 46 सालले शक्ति सन्तुलनको कुरा सुदेशी तपाईँहरूले प्रश्न चाहिँ त्यो भने प्रश्न चाहिँ जस्तो ठिक छ तपाईँहरू छुट्टिनु भयो, त्यो पाइन्छ नि त, त्यो वैधानिक अधिकारको कुरा हो। तर छुट्टिएर बनेको नेकपा एकीकृत समाजवादी त्यो अलग पार्टी भएर अलग पार्टीको अस्तित्वसहित जाग्न जुर्मुराउन सक्छ? यसलाई यसरी बुझौँ न, जाग्ने नजाग्ने सक्छ। कति बेलासम्म प्रचण्ड र देउवाले हात दिउन सक्छ, त्यो हात छोडिदिए पछाडि उहाँ पछाडि नै भएन। एउटा कुरा के छ भन्दाखेरि केपी ओलीलाई दुईवटा प्रश्न छन् नेपाली जनताले अथवा हामीले बुझेको होइन। प्रचण्डको उहाँले धेरै विरोध गर्नुभयो, मित्रलाई थाहा होला कि प्रचण्डको त्यो साथमा दुईवटा चिज केपी ओलीले छोड्नुभयो। एउटा नेकपा एमाले विघटनको पहिला हस्ताक्षरकर्ताको हो केपी ओली हो, अनि केपी ओलीले एकदमै जपेको रामबाण जस्तो चाहिँ विष्णुको चाहिँ त्यो एउटा चाहिँ त्यो गीता जस्तै जपेको चाहिँ त्यो जनताको बहुदलीय जनवाद उहाँले के गर्नुभयो? प्रधानमन्त्रीको कुर्सी हेरेर प्रचण्डको पाउमा गएर हस्ताक्षर गरेको उहाँले एकदम त्यो गर्नुभयो होइन। त्यसो भएको कारणले हामी आज के भन्दैछौँ? जसले संविधान बुझाउँदैछ, जसले देशको लोकतान्त्रिक गणतन्त्र बचाउँदैछ, जसले यो व्यवस्था बचायो, यो संसद बचायो, यो संसद यो व्यवस्था बचाउने चाहिँ पार्टी अग्रगामी नहुन सक्ने सुदेशी पार्टी चाहिँ बचेको भयो। एकछिन पार्टी चाहिँ बचेको भयो। पार्टीको दृष्टिकोणको कुरा गर्दैछु। पार्टी बच्ने भनेको जनतासँग हो, नम्बर 1। पार्टी बच्नेमा जनतासँग, जनताको आधार। अर्को पार्टी बच्ने नै विचार हो। होइन, भोलि यो दिन त आउने छैन कि भोलि हामी मूल घरमै फर्क्यौँ भन्ने दिन त तपाईँ हेर्दै जानुहोस्। मूल घर त के अरे डडेलधुराबाट थाहा भइसक्यो नि त, को कता फर्किँदै रहेछ नि त थाहा हुँदैन। डडेलधुराबाट के अरे चाहिँ नेपाल कम्युनिस्ट पार्टीको आन्दोलनको यो चाहिँ के अरे सबै दुनियाँले भनेको छ कि अब यो एउटा कम्युनिस्ट आन्दोलनलाई, कम्युनिस्ट एकतालाई एकीकृत गर्नका निम्ति केपी ओली बाहेकको शक्तिलाई एकीकृत गर्नुपर्छ भनेर दुनियाँले भनेको छ। त्यो कसले सक्छ भन्दाखेरि आजको नेपाल कम्युनिस्ट आन्दोलनमा प्रचण्ड र माधव नेपालले नि कम्युनिस्ट आन्दोलनको मूल मर्मलाई बोकेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने त दुनियाँले देखाए तथ्य। अनि म अर्को पनि एउटा भन्दै, अनि केपी ओलीसँग प्रचण्ड मिल्दा चाहिँ ओहो प्रचण्ड जस्तो क्रान्तिकारी, प्रचण्ड जस्तो महान भन्ने हामी त्यतिखेर पनि भन्दै थियौँ। नेकपा एमाले र माओवादी मिल्दै गर्दाखेरि त्यहाँ सङ्गठनको सैद्धान्तिक आयाम बिग्रिँदै थियो। हामी विचारको कुरा गर्दैथ्यौँ, त्यहाँ जनताको बहुदलीय जनवाद छोडिँदैछ भन्दै थियौँ। त्यस्ता मान्छेहरू पाखा लागे। तर साथीहरूको हनुमान, त्यो हनुमान पनि यति हनुमान कि के अरे चाहिँ बाले हाछिउँ गऱ्यो भने ओहो बाले त चाहिँ पर्फ्युमको बास्ना फर्नु हो भनेर भन्दैन। हामी त्यस्तो हिम्मत राख्ने मान्छे हौँ। माधव नेपालले गल्ती गर्छन् भने, माधव नेपालको पार्टीले गल्ती गर्छ भने बोल्न सक्ने आँट राखेर भएकै छ नि। हामीले बोलेका छौँ, मैले बोलेको छु। त्यसो भएको कारणले आलोचनात्मक र समीक्षा गरेर यो आफ्ना दृष्टिकोणहरू बुझेँ भने सुदेशी। म एकछिन पहुन्छु यो उहाँहरू दुवैजनाले बोल्दाखेरि बिचमा चाहिँ केन्द्रमा चाहिँ प्रचण्डजी पर्नुभयो क्या, तपाईँको पार्टीको अध्यक्ष। एमाले टुटाउनको लागि प्रचण्डजीको भूमिका रह्यो? होइन, एमाले अथवा अरू कुनै पार्टी टुटाउने भन्दा पनि प्रचण्डको भूमिका भनेको कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा केन्द्रीकरण गरेर नयाँ ठाउँमा समाजवादमा जाने सपना उहाँले देख्नुभयो। त्यो आधारमा पार्टी एकता गर्ने र अगाडि बढ्ने शक्ति हो प्रचण्डले त्यो गर्दै गर्दा हिजो प्रचण्डहरू लडेर जनयुद्ध गरेर ल्याएको व्यवस्था होइन, त्यो व्यवस्था गणतान्त्रिक व्यवस्था, नयाँ संविधान बन्यो, संहिता बन्यो, त्यो व्यवस्थाको नेतृत्व गर्नुपर्ने ठाउँमा प्रचण्ड लगायत त्यो परिवर्तनकारी शक्ति हुनुपर्ने ठाउँमा चाहिँ त्यो व्यवस्थाको विरोधी केपी ओली जस्ता मान्छेहरूले त्यसको नेतृत्व गर्न गएको कारणले आज पार्टी विभाजनदेखि लिएर कम्युनिस्ट आन्दोलनलाई विखण्डन गर्नेदेखि लिएर आज पाइसकेको कम्युनिस्टको हातमा आइसकेको सत्ता जुन थियो नि केपी ओलीसँगको साझेदारी 2.5 वर्षको, त्यो प्राप्त नगर्दाखेरिको रिस चाहिँ प्रचण्डले पार्टी टुटाएर लिए होइन। प्रचण्डले त स्वयं त्यतिखेर स्वीकार गरेर भनिसक्नु भएको छ कि त्यो सहमतिलाई पनि जब केपी ओलीले कार्यान्वयन गर्न नखोजे पछाडि त्यो बाँकी अवधि पनि तपाईँ नै खानुहोस्, तर कम्युनिस्ट आन्दोलनलाई बचाउँ भनेर उहाँले अपिल गर्नुभयो। त्यसको निमित्त त्यो पनि त्याग्नुभयो। उहाँले त पाएको सम्झौता भएको 2.5 वर्ष अवधिको प्रधानमन्त्री स्वयं त्यागेर कम्युनिस्ट आन्दोलनलाई बचाउनको निमित्त महत्त्वपूर्ण पहल लिनुभएको। तर
त्यसलाई पनि कम्युनिस्ट आन्दोलन पनि अब प्रचण्डको नेतृत्वमा अगाडि बढ्ने भयो, आन्दोलन अगाडि बढ्ने भयो र प्रचण्ड लिडरसिपको रूपमा स्थापित फेरि हुने भयो देखिसके पछाडि कसरी हुन्छ यो पार्टीलाई कमजोर बनाउने, अब नेकपालाई फुटाउने अब प्रचण्ड र नेकपा माओवादीको अवस्था के रहन्छ? हैन, जनताले बिस्तारै बुझिसकेका छन् एकचोटि माओवादी आन्दोलन र जनयुद्धको कारणले यो देशमा स्वतन्त्रता आएको छ, यो देशमा गणतन्त्र आएको छ, यो देशमा संविधान निर्माण भएको छ। अब त्यो संविधानलाई कार्यान्वयन गर्न बाँकी छ, त्यो कार्यान्वयन गर्न फेरि पनि माओवादीको नेतृत्व आवश्यकता छ भन्ने कुरा जनताले बिस्तारै बुझिसकेका छन्। यो बिचमा जति अरूले माओवादीले एउटा आकार लिन्छ विश्वास छ तपाईँलाई? माओवादीले तपाईँ हेर्नुभयो भने अहिले भर्खरै हामी पनि चाहिँ ओडादेखि लिएर पार्टीको सम्मेलनमा जाँदैछौँ, त्यसमा हामीले अहिले 7.5 लाख पार्टीका सदस्यहरूले नवीकरण गरिसक्नु भयो। त्यो होला, तर प्रचण्डजी नै नेतृत्वमा हुँदाखेरि वैद्यजी, विप्लवजी, बादलजी, धेरै जीहरूले छाडेर जानुभयो, एक्लै ठिङ्ग प्रचण्ड हुनुहुन्छ क्या? मूल कुरो भनेको कम्युनिस्ट नैतिकता र क्रान्तिकारी स्पिरिट कहिलेसम्म रहन्छ भन्ने कुरा हो। त्यो प्रचण्डमा कायम भयो। त्यो क्रान्तिकारिता सधैँ मान्छे क्रान्तिकारी भइराख्न सक्छ कि सक्दैन भन्ने कुरा हो। जहाँ क्रान्तिकारीपन स्खलन हुन्छ त्यो स्खलन भइसके पछाडि दायाँ बायाँ लाग्ने कुरा त्यो क्रान्तिकारी चाहिँ विप्लवजीले वैद्यजीले भनेर सुन्छु म। प्रचण्डजी चाहिँ संसदीय भाषमा जाकिनु भयो, ओलीको पुच्छर बन्नुभयो, बडा तिखो टिप्पणी गर्नुहुन्छ नि त उहाँहरू। अनि त्यस कारणले उहाँसँगको अब हाम्रो कुनै चाहिँ सहकार्य सहमति आदि इत्यादि हुँदैन भनेर क्या भन्दाखेरि तपाईँले बडा अप्ठ्यारोमा एमाले भएर एमालेको मानिसहरूले भनेको के सुन्छु भने 3 सिट 5 सिट बढीमा 15 सिट भनेर सुन्छु म। आरसीजी यही हुनुहुन्छ। सिटको कुरा त हामीले देखेकै हो, पार्टी त्यति फुच्चे हुन्छ त्यति कमजोर हुनुहुन्छ तपाईँहरू भन्ने उहाँहरूको आकलन छ। सिटको कुरा त हामीले देखेकै हो। 64 सालमा हामीले कुन सिटमा कुन स्थितिमा थियौँ र अरू पार्टीहरू कुन स्थितिमा थियो, त्यसपछि फेरि आउँदा के भयो त्यो त घटबड भइराख्ने कुरा। मूल कुरा भनेको जनताको पक्षमा उसको नीति छ कि छैन, जनताको पक्षमा काम गरिरहेको छ कि छैन। एकदम माओवादी पार्टी नै हो, अबको सबभन्दा पहिलो पार्टी बन्ने माओवादी पार्टी नै हो। आधारहरू छन् के तपाईँहरूले हेर्दाखेरि माओवादीले ल्याएको व्यवस्थालाई तपाईँहरूले हेर्दाखेरि माओवादीको आँखाबाट हेर्दा एमालेको स्थिति के हुन्छ? एमाले त अब हामी देख्दैछौँ कि हामी अहिले एउटा गठबन्धनमा पनि छौँ। एमाले जुन खालको नीति लिएको छ, जुन खालको जनविरोधी हरकत गर्यो, यो बिचमा बस्दाखेरि सबैसँग जनतामाथि जो खालको जसरी नीति लियो त्यसको हामीले विरोधमा गठबन्धन जो निर्माण गरेका छौँ, अबको गठबन्धनले हामी सँगै अगाडि निर्वाचनसम्म जाने भनेका छौँ। एमाले तपाईँले अघि जे भनिराख्नु भएको छ नि, यो 2-3 भन्ने ठाउँमा चाहिँ एमाले पुग्छ जस्तो लाग्छ हामीलाई। हामीले यो प्रश्न देखिराखेका छौँ। आरसीजी तपाईँहरूको स्थिति चाहिँ अब हुनु चाहिँ चुनावपछि फेरि हामी सरकारमा भनिराख्नु भएको छ तपाईँहरू। माओवादी, हाम्रो माधव नेपालको पार्टी नेकपा एकीकृत समाजवादी, अन्यले हेर्दाखेरि चाहिँ यो फुच्चे भुरे टाकुरे कमजोर हुन्छ भन्ने रहेछ। उहाँहरूको लागि मूल प्रचण्ड, उहाँको लागि मूल माधव नेपाल हुने नै भयो। तपाईँलाई केपी ओली भाष त हो नि त? होइन नि, माओवादी पार्टी अहिले कहाँ छ तपाईँले हेर्नु त। माओवादी पार्टी त हिजो नेकपाको निरन्तरताको रूपमा नेकपा एमालेमा छ। त्यहाँ त प्रचण्ड एन्ड कम्पनी छ र त्यहाँ चाहिँ माधव नेपालको टिमबाट हिजो पार्टी महाधिवेशनमा टिमबाट उठ्नुभएको, राजनीति नबुझ्नुभएको केही झुन्ड मात्रै माधव नेपालसँग हुनुहुन्छ। नेकपाको निरन्तरता भने मतलब बादलजीहरुको टिमलाई भन्नु तपाईले? त्यो त नेकपाकै निरन्तरताको रूपमा नेकपा एमाले नाममा यो पार्टी क्रियाशील छ। झुन्डमा जानेहरुलाई केन्द्रित देख्ने कुरा नै गलत छ। कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा हामी क्रियाशील छौँ। त्यही भएर त भनेपछि माओवादी छैन नि, प्रचण्ड एन्ड कम्पनी छ। त्यहाँ वर्षमानजी हुनुहुन्छ, जनार्दन हुनुहुन्छ, अलिकति त्यस्तै खालका हिजो जनयुद्धमा भएका कतिपय कुराहरूलाई व्यवस्थापन गर्नलाई त्यो एउटा कम्पनी अहिले पनि कायमै छ। तर पार्टी त्यहाँको मूल लिडरसिप त्यहाँ छैन। त्यस कारणले गर्दाखेरिमा सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा नेकपा एमाले अगाडि बढिरहेको छ र त भ्यागुताको धार्नीको रूपमा यो गठबन्धन ट्याउट्याउ गर्दैछ। काहीँ विश्व दुनियाँमा काहीँ यस्तो हुन्छ एउटा पार्टीको विरुद्ध भयभरका चाहिँ विभिन्न चाहिँ भुरे टाकुरे पार्टीहरूको गठजोड, यो कुनै एउटा यो गरेर गर्न आँटेको, यो त खुसी छौँ हामी। छिटो भन्दा छिटो चुनावमा गठबन्धन कोसँग हुन्छ? कमल थापासँग? जनतासँग। उहाँहरूको राप्रपासँग हाम्रो गठबन्धन जनतासँग हुन्छ। जनता नेकपा एमालेलाई जिताउन आतुर छन्, लालायत छन्। छिटोभन्दा छिटो इलेक्सनमा जाउँ। उहाँहरूको शब्द सापट्टि, उहाँहरूको भाव पनि सापट्टि लिएर तपाईँहरू चुनावमा जाँदाखेरि चाहिँ सीताराम भन्दै जानुहुन्छ भन्छन् हो?
होइन सीताराम मान्ने जनताहरू पनि हुनुहुन्छ, अरू अरू विभिन्न भाषा सम्प्रदाय अनेक खालका जनताहरू यहाँ हामी मिलेर बसेका छौँ। सबैलाई हामी सम्मान गर्छौँ, सबैलाई सम्मान गर्छौँ। अयोध्या त्यहाँ पर्छ भनेर भन्दाखेरिमा आत्तिनुपर्ने कारण के? एउटा देशको चाहिँ लिडरले त्यो भन्ने कुरालाई चाहिँ गौरव गरौँ न, तथ्य उत्खनन गर्न लागौँ, त्यो कुरा प्रमाणित गर्ने दिशातर्फ जाँच चुनावमा जाँदाखेरि चाहिँ धर्मको मुद्दा चाहिँ प्रमुख रूपमा उठाएर राप्रपासँग हात मिलाएर जानुहुन्छ। किन धर्मको मुद्दा हामी उठाउँदैनौँ नि? उठाउनुहुन्न। उहाँहरू संघीयता विरोध, संघीयता खारेज गर्नुपर्छ भन्ने मुद्दा उठाउनुहुन्छ। तपाईँहरूको व्यवहार चाहिँ संघीयता खारेज गर्नेतर्फ उद्धत भइरहेको छ। त्यो त उहाँहरू तपाईँहरूको नेतृत्वमा, केपी ओली नेतृत्वमा सरकार हुँदाखेरि संघीयतालाई प्रशासनिक निकायको रूपमा व्याख्या गर्ने कुरा कसले गरेको थियो? सबैको आक्रमणको संघीयताको विरोधी थियो, सबैको आक्रमणको निशाना केपी ओलीलाई बनाइएको छ। कारण एमालेलाई भन्नुस् न, केपी ओली नेतृत्व, मूल नेतृत्वलाई बनाएको छ। अहिलेसम्म आएका संविधानको विरुद्धमा गणतन्त्रको एमालेको माथमा प्रहार गर्नका लागि बैरीहरूले घन तयार गर्न खोज्थे। त्यो घनको रूपमा एउटा सानो मैरी तयार भएको छ, त्यो यस पार्टीको नाममा। उसले हामीलाई केही पनि बिगार्न सकेन, यो शाश्वत सत्य हो। अब यहाँ विभिन्न खालका उदाहरणहरू आए। केपी ओली हेर्नुहोस्, एउटा तितो सत्य, यो कुरा अनिष्टको कामना गर्नुभयो उहाँहरूले। कमरेड प्रचण्ड र माधव नेपालले दोस्रो चोटि मृगौला प्रत्यार्पण गर्दा एउटा तितो सत्यको तितो चिजलाई चाहिँ उहाँहरूले चाहिँ कामना गरेर बस्नुभयो। त्यो सत्य साबित नभइसके पछाडि, उहाँहरूको कामना साबित नभइसके पछाडि उहाँहरू पार्टी बिगार्ने ठाउँमा पुग्नुभयो। कामना गरेको मैले चाहिँ थाहा पाइनँ, तपाईँले थाहा पाउनु? त्यो उहाँहरूले गर्नुभएको थियो, हाल्नुभएको थियो। र त्यस कारणले गर्दा अब चाहिँ सबै सत्ता, पार्टी सत्ता आफ्नो हातमा लिने उहाँको कल्पना थियो। पछि चाहिँ तपाईँहरूको पार्टीको अवस्था कस्तो रहन्छ? हामी पहिलो पार्टी भन्छौँ। नेकपा एमाले मुलुकको पहिलो पार्टीको रूपमा जनता मतदान गर्न आतुर छन्। पार्टी क्याडर मात्रै होइन, लिडरहरू मात्रै होइन, आम जनता। हेर्नुहोस्, अस्ति मात्रै धनकुटा, आज मात्रै, आज नेपालगञ्जमा भनेपछि तपाईँहरू चाहिँ चुनाव गर्न किन ढिला गरिरहेको छ गठबन्धनले भन्ने ठाउँमा हो। छिटो आजै घोषणा गरोस् भन्ने निर्वाचनमा लागिसकेका थियौँ, तर यो अपवित्र गठबन्धन बनाइदियो परमादेश। यो न्यायालय एउटा भनाइ लिन्छु, त्यसपछि यता म सुदेशजीकोमा जान्छु। यो गठबन्धनले चुनावको घोषणा गर्न ढिलाइ चाहिँ किन गर्यो होला तपाईँको बुझाइमा चाहिँ? यो त गठबन्धन कर्कलीको पानी अड्याएर खान खोजिरहनु भएको छ। यही सत्ता लम्ब्याउने उहाँहरूको खेल हो। यो त चाहिँ छिटोभन्दा छिटो। हामी त हिजै जनता त आतुर थिए नि। मतलब केपी ओली भइदिए भए यति बेलासम्म भोट हालिसकेका हुन्थे मान्छेले, हुन्थे, निर्वाचनमा गइसकेको थियो नि देश। सुदेशी, तपाईँहरूलाई चाहिँ एकदम डर छ कि एमाले खत्तम पारिहाल्छ, हामी सोत्तरै हुन्छ, यत्रो भोरे टाकुरै हुन्छौँ भनेर, त्यस कारणले चाहिँ नि डरले थुर थुर कामदै बसिराख्नु भएको छ। एउटा यसलाई सिद्धान्तसँग जोडौँ न, होइन? म जोड्न चाहन्छु कि केपी ओली कम्पनी, मूलतः केपी ओलीको गुट भनौँ न, त्यो गुट के भनेर चुनावमा भोट माग्न जान्छ? 1 नम्बर 1, हिजो पटक संसदमा 2/3 दिएको जनमतलाई विघटन गर्ने, कुल्चिने। एकछिन तपाईँ बोल्नु, संसद विघटनको कारक माधव कौर र प्रचण्ड हुनुहुन्छ है। फेरि यो केपी ओली कारणले समय उहाँ हो, होइन भने ठिकै छ, आफ्नो पालामा गलत त बोल्न पाइएन, तथ्य सत्य बोल्नु पर्यो नि। संसद विघटन गरेको हो कि होइन? संसद विघटन, संविधान विघटन गरेको हो कि होइन? संहिताको प्रश्न गरेको हो। हामीले पनि त्यस्ता क्षुद्र कुरा गर्न आउँछ। मैले भन्दैछु, उहाँलाई पनि प्रश्न हो, उहाँले केपी ओलीलाई सोध्नु होला कि गर भन्नु होला कि केपी ओली अब के भनेर भोट माग्न जानुहुन्छ? मलाई 2/3 दिनुहोस्, बहुमत दिनुहोस्, अब के अरे म फेरि पनि संसद विघटन गरेर यो संविधानलाई विघटन गर्छु भनेर जानुहुन्छ? भन्नै पर्दैन, जनता आतुर छन् भोट हाल्न। अथवा केपी ओलीले त अनुहार देखाउनु नहुने। यदि नेपालको राजनीतिमा नैतिकता छ भने, यदि नेपालको कुनै पनि राजनीतिमा नैतिकवान मान्छे छ भने केपी ओली जस्तो मान्छे विश्राम लिनुपर्ने। लाज छैन संसद फ्लोर क्रस गर्ने, जसले संविधान क्रस गर्नेहरूलाई बोकेर हिँड्ने, अनि अहिले फेरि भोट माग्न लाज छ नि उहाँहरूलाई। समाप्त पारो त्यस्तो मान्छे नेपालको राजनीतिमा अब टिकिरहन मिल्छ?
किमार त मिल्दैन। त्यसो भएको कारणले उहाँहरूलाई भोट माग्ने नैतिक आधार छैन। यो संसदीय व्यवस्थाको निर्वाचनमा उहाँहरूलाई भाग लिने पनि चाहिँ नैतिकता छैन। संसदमा जान तपाईँहरूको पार्टीलाई नैतिक अधिकार छैन। फ्लोर क्रस गर्ने जस्तो जघन्य अपराध गरेको पार्टी, जसले संविधान मिच्छ, जसले गणतन्त्र मिच्छ, जसले धर्म निरपेक्ष मिच्छ, जसले तपाईँलाई थाहा छ मिथ्या। एकजना छोराले के भने थाहा छ? म भक्तपुरतिर गएको एकजना छोराले बा हामी यो के अरे धर्मको संहिताको बारेमा प्रश्न उठाउन पाऊँ भनेर केन्द्रीय कमिटीको बैठक भनेको होइन। वामपन्थीहरूलाई रामपन्थी बनाउने केपिओलीहरू होइन, सिद्धान्तको कुरा गर्ने हो नि, विचार र दृष्टिकोणको कुरा गर्ने हो नि। त्यसो भएको कारणले म यति क्षुद्र कुरा गर्न चाहन्न। उहाँहरूलाई एउटा मात्रै प्रश्न गर्न चाहन्छु, हिजो संसद कसले विघटन गर्यो? नेपालको संविधानले भनेको 5 वर्ष बहुमत पाएको सरकार टिकाउन पाउँछ भने त्यो संविधानको धारालाई कसले कुल्च्यो? यो कुराको व्याख्या गरेर विश्लेषण गर्नु पर्दैन। त्यो अहिले सर्वोच्च अगाडिहरु के भएको रहेछ? त्यसको कारणले गर्दाखेरि एउटा कुरा पनि उहाँलाई सम्झाउन चाहन्छु, नेकपा एमाले जनताले बनाएको पार्टी होइन। अहिले कुमार रेग्मी भन्ने न्यायाधीश छन् सर्वोच्चमा, उनले सेटिङमा केपिओलीको सेटिङमा नेकपा हुँदाखेरि बहुमत के अरे माधव नेपाल र प्रचण्ड झलनासँग थियो। त्यतिखेर त्यो सेटिङ मिलाएर बालुवाटारबाट सेटिङ मिलाएर न्यायाधीश कुमार रेग्मीलाई लगाएर नेकपा एमाले र नेकपा माओवादी नेपाल कम्युनिस्ट पार्टी विघटन गर्ने मान्छेहरू पनि उहाँहरूकै मान्छेहरू। त्यसो भएको कारण यो तथ्यलाई ढाक्न मिल्छ। चुनावपछि चाहिँ तपाईँहरूको पार्टी कस्तो देखिन्छ? चुनावपछि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समृद्ध बन्छ, ठुलो बन्छ, नेपाली जनताको आशा र भरोसाको केन्द्रबिन्दु बन्छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जसले फुटेको होइन नि सर, यो त विघटन केपिओलीले विघटन गरेको कम्युनिस्ट आन्दोलनलाई नेकपा एमालेलाई पुनर्गठन गरेर हामीले नयाँ क्रान्तिकारी धार्मिक कम्युनिस्ट पार्टीलाई उभ्याएको हो। त्यसो भएको कारणले गर्दाखेरि केपिओलीहरू विसर्जनवादी भए, केपिओली दक्षिणपन्थी भए। त्यसो भएको कारणले गर्दाखेरि आकर्षक पार्टी बन्छ। आकर्षक त बनेर त मान्छे भर्ती भइरहेका छन् त। जनताले कम्युनिस्ट आन्दोलन साँच्चीकै नैतिकता र आदर्शको मूल्य र मान्यताको नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनलाई देख्न चाहन्छन् भन्दा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा लाग्नुपर्छ भनेर लहरै छ नि। त्यसो भएको कारणले साथीहरूको आरोप तपाईँको नजरमा चाहिँ एकीकृत समाजवादी कत्रो पार्टी हुन्छ चुनाव? त्यो त पार्टी नै छैन, त्यो बनेकै छैन। अहिले केही त्यहाँ मुख्यमन्त्री खान दुईटा राजेन्द्र मुख्यमन्त्री खान, केही थान व्यक्तिहरू मन्त्री खानका लागि छैन भने राजेन्द्र पाण्डे के हो मुख्यमन्त्री बन्न सक्छ? यो त उहाँ त हो पार्टी नभई बन्छ। साथीलाई के यो नेकपा एमाले मास्नको लागि भएको वनमासा हो, कुरा गर्दै हुनुहुन्छ। वनमासा हो जो प्रचण्ड र देउबाहरूले त्यसलाई मौन गरिदिनु प्रदान गरिरहनु भएको छ। संविधानलाई कुर्ने काम त यहीँबाट गर्दै हुन्छ। केन्द्रदेखि प्रदेशसम्म त गुमाएको त फेरि तपाईँहरूले नै हो नि त? गुमाएको केही गुमेको छैन। हाम्रो पार्टी झन् बलियो भएको छ। केन्द्र सरकार छैन, प्रदेश सरकार छैन, जनताले गुमाउनु, जनताले सेवा जुन पाउने अवस्था बनेको थियो, जुन एउटा समृद्धिको सपना साकार पार्ने दिशामा अगाडि बढिरहेको थियो, देशमाथि गद्दारी भएको छ, पार्टीमाथि घात भएको छ। यी घातीहरूको चाहिँ 2 दिनको मात्रै राज हो यो देशमा। एक दिन एकीकृत समाजवादीसँग तपाईँहरू अङ्कमाल गर्नु चाहिँ गर्नुहुन्न। अनि यही चिन्तन यही बोकेर कसरी सम्भावना छ त? उहाँहरू चाहिँ गल्ती भएछ। पार्टीमाथि प्रहार गर्नु विसर्जनवादी चिन्तन। जबसम्म केपिओलीले यो भारतीय के अरे सामन्त गोयललाई बुझाएको झन्डामा यो सामन्त गोयलले बनाइदियो गठबन्धन हो। यो भ्रम छरिएको छ। सामन्त गोयलको गठबन्धन नेकपा एमालेको पुनर्गठन गरिसक्यो। नेकपा एमाले भन्ने पार्टी पुनर्गठन गरेको केपिओली सम्मको हेर्नु त आज प्रतिस्पर्धा गर्न दिएको छैन। भीमरावहरूको आवाजलाई बन्द गरिँदैछ, घनश्याम भुषालको आवाजलाई बन्द गरिँदैछ, रघुजी पन्तहरूको आवाजलाई बन्द गरिँदैछ। अनि त्यो गुट त्यो निरङ्कुशतामा जन्मिएको केपिओली गुटको अन्त्य नहुन्जेल सर्वस्वीकृत सर्वमान्य नेता स्थापित नेतालाई उहाँहरू जति यति के अरे चाहिँ त्यो विचारले दिशाहीन हुनुभएको छ, त्यो एउटा सम्भावनाले दिशाहीन भइसक्नु भएको छ। केपिओली रहेसम्म सहकार्य हुँदैन। त्यो दक्षिणपन्थी बुजुर्गहरूको पाउमा लगेर झन्डा बुझाउनेहरू चाहिँ केपिओली ओहो जसले रायमाझी पहिला हो तपाईँलाई थाहा छैन? बिपी कोइराला आफ्नो आमालाई लात हालेर चर्को कुरा गर्न लाज हुँदैन? आफ्नो पार्टीलाई मूल पार्टीलाई लात हानेर गएर चाहिँ देउबाको काँधमा तपाईले संविधान गणतन्त्र हाम्रो रगत केपिओले कुल्चिँदा लाज लागेन? संसद विघटन बालुवाटारमा दलाली गर्दा लाज लागेन? संसद ओम्बी खाँदा लाज लागेन? यति खाँदा लाज लागेन? लाज लाग्ने त तिनीहरूलाई हो, संविधान मिच्नेलाई हो लाज लाग्ने त। यति बारेमा यहाँ प्रश्नहरू तपाईँ उठाउनु भएको छ नि। एकजना मात्रै नेकपा एमालेको एउटा सदस्य मात्रै दोषी देखाएर लगेर जेल हालिदियो भयो नि त। अनि हेर्नुहोस् उहाँहरूलाई एकजना मात्रै छ भने जेल हाल्यो भयो नि त। हामी सबभन्दा पहिले उसको हातमा हामी हतियार लिएर जान्छौँ। जसलाई बोल्ने यो कानुन त प्रमाणित हुन्छ, अधिकार नहुनु अफवाह फैलाएर हुन्छ। उहाँहरूलाई यो व्यवस्था मास्नेहरूलाई बोल्ने अधिकार नहुनु। यो प्रमाणित गर्ने हाम्रा संस्थाहरू छन्। संस्थाहरू सब किन चुप लाएर बसेको? ठिक छ। अविलम्ब यो जे विषय उठाउनु भएको छ राज्यको निकायले आरसीजीले जुन अपिल गर्नुभयो नि,
लगाइदियो हुन्छ नि त हट गऱ्यो भनेर लगाइदिए हुन्छ अख्तियारले पनि हेरेर होला अफवाह फैलाउन पाइएन नि हो सत्य आउँछ भने लगाइदिए हुन्छ पवनजी त्यसको पक्षमा हामी उभिन्छौँ उहाँहरूले जे बहस गरिराख्नु भएको छ जुन कुरा उठाइराख्नु भएको छ अहिले हामी के देखिराखेका छौँ भने हामीले एकचोटि प्रयास गरेको हो कमरेड प्रचण्डको नेतृत्वमा कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याउने मैले प्रयास सहकार्यको गरेको कुरा गर्नु हो। सहकार्य गर्न खोजेको कुरा हो। देख्नुभयो सम्भावना अब तर हामीले के देख्यौँ भने त्यो बिचमा जाँदै गर्दाखेरि हामीले कम्युनिस्टभित्रका क्रान्तिकारीहरूलाई एक ठाउँमा ल्याउन सक्ने एउटा देखेर नै त्यो प्रक्रिया अगाडि बढाएको हो। अब छ तर त्यो भित्र चाहिँ कम्युनिस्टको नाममा खोल ओढेर पुँजीवादसँग सहकार्य गर्ने जो खालको प्रक्रिया हामी देख्यौँ त्यो चिजले गर्दा हामीले त्यसलाई सेटिङ मार्फत कम्युनिस्ट पार्टीलाई भङ्ग गर्ने काम जो गरियो त्यो केपी ओली मार्फत गरियो। अब र अर्को कुरा जहाँसम्म माधव नेपाल र प्रचण्डको एउटा सहकार्य बन्दै थियो त्यसलाई पनि भत्काउन खोजियो। म टुङ्ग्याएको मेरो समय सकिसकेको छ। अब सहकार्यको सम्भावना छ होइन हामीले देख्छौँ हामीले विचारमा क्रान्तिप्रति र विचारप्रति र जनताप्रति स्पष्ट रूपमा छैनमा गणतन्त्र यस्तो यसमा हामी दुईटा पोइन्ट भन्छु म गणतन्त्रप्रति संघीयताप्रति निर्दिष्ट रहेर यसलाई संविधान कार्यान्वयनप्रति निर्दिष्ट रहेर उहाँहरू आउनुहुन्छ भने र अहिले उहाँहरूले जे गलत चिजहरू गरिराख्नु भएको छ त्यो कुरालाई सच्याएर आउनुहुन्छ भने सहकार्य हुनसक्छ। यदि उहाँहरू सच्याउन तयार हुनुहुन्न भने उहाँहरू पतनको बाटोमा हुनुहुन्छ। तपाईहरु तीनैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद हाम्रो विचार दृष्टिकोण मान्यता राख्ने जुन मौका दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले तीनजना युवा नेताहरूसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानीहरूलाई यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।